तपाईँको अगाडि मैले भनेको थिएँ प्रचण्ड कमरेडलाई एमाले प्रतिको लोभ थियो, माया थिएन, स्वार्थ थियो। प्रचण्ड केपी ओली कमरेडको मृगबाट फेर हुँदैछ, अब सुन्नु एमाले मैले कब्जा गर्न सक्छु भनेर उहाँले द फेभर्स अफ देशको कथामा रहेर उहाँ काल्पनिक उडान हुन्। त्यति बेला भन्यौ एमालेसँग एकता होइन, कार्यकाल एकता हो, एकता गर्ने बेला भएको छैन भन्ने कुरा राखिरहँदा प्रचण्ड कमरेडले हामीले एकता विरोधीको रूपमा विघटन गरेर चाहिँ नयाँ चुनावमा जाने कुरा प्रगतिशील हो कि? अनि संसद पुनर्स्थापनाको नारा लाएर विपक्षको नेतालाई रोजेर प्रधानमन्त्री बनाउने कुरा प्रगतिशील हो? यो कोही कुन सही? तर मेरो विचारमा के छ भनेदेखि आफै बनाएको प्रथम अध्यक्ष र प्रधानमन्त्रीलाई सर्वसम्मत नेतालाई अब छोडेर विपक्षको नेतालाई प्रधानमन्त्री बनाउन जाने यो चाहिँ अब विडम्बना कुनै मान्नु पर्दछ भन्ने लाग्छ। किन भने संसद पुनर्स्थापना गराइदिएर त्यो चाहिँ प्रधानमन्त्री चुन्ने, सरकार चुन्ने अधिकार संसदलाई दिए हुन्थ्यो। सिधै चाहिँ परमादेश अनुसार जनादेशलाई छोडेर परमादेश अनुसार टिको लाएर पठाइदिन्छ। यसमा पनि हुइप नलाग्ने, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्नुपर्छ। यदि तपाईँ हामी क्रान्तिकारी कम्युनिस्ट भनेर गर्दैन भने ज्ञानेर गर्न सारा मान्छे ज्ञानेर जान्छ। तपाईँ हामी कम्युनिस्ट भन्ने, तपाईँ हामी समाजवादी भन्ने, तपाईँ हामी क्रान्तिकारी भन्ने, तर तपाईँ हामीले जनताका जीवन स्तरलाई उकास्न सक्ने हाम्रो हैसियत देखाएनौँ भने तपाईँ हामीले पूजा गरेर राख्दैन। अब त संसद किन बेच खरिद बिक्री अब अहिले देखिहालिएको छ। राजनीतिक पार्टीहरूले, नेताहरूले, जनताहरूले गर्ने हो सर्वोच्चले राजनीति। व्यक्तिको स्वतन्त्रताको कुरा पनि हुन्छ, कुन पार्टीमा लाग्ने, कुन पार्टीमा नलाग्ने, नयाँ पार्टी खोल्ने या नखोल्ने भन्ने व्यक्तिको स्वतन्त्रता हुन्छ। यो पार्टीमा लाग, यो पार्टीमा नलाग भने यस्ता प्रकारका निर्देशनहरू हुने स्थिति आयो। जहाँ एमसीसीको विषयमा आइरहेको छ, यो सार्वभौम सत्ता संविधानको त ठाडो चुनौती हुँदो नै। र अर्को कुरा पेस्की लिएका हुन् भने नेपालका राजनीतिक पार्टीहरूले पेस्की लिएका हुन् भने फिर्ता गरिदिउँ, तपाईँ हामी सबै लागौँ। अब अहिले नेपालले खारेज गर्नु, एमसीसी खारेज गर्नुभन्दा पहिला अमेरिकाले यो एमसीसी फिर्ता गर्छ हामी यही चाहन्छ। संसदबाट पास गर्यो भने जबरजस्ती पास गर्यो भने को संसद हो त्यो पार्टी हाम्रो नेकपा माओवादी केन्द्र समाजवादीबाट खुट्टा भाँचिन्छ। यो सिधा कुरा हो, तपाईँ च्यालेन्जिङ कुराको खुट्टा भाँच्छौँ हामी। जेल जाँदा के बिग्रिया छ र आज हामी हेरिरहेका छौँ। 2 जनमत तपाईँ हामीले ल्याउने, जनताले ल्याउने, सुतेर बसेको शेरबहादुर देउवालाई तपाईँ सत्तामा जानुहोस् न, सत्ता खानुहोस् भनेर भन्ने यस्ता कम्युनिस्ट अनैतिक कम्युनिस्टहरूले नेपालमा कम्युनिस्ट आन्दोलन कुरा गर्ने यसको नैतिकता छ? हामी यही भन्न चाहन्छौँ। अब लाखौँ इमानदार नेता कार्यकर्ताहरू, कम्युनिस्ट नेता कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा के हो भने प्रचण्ड, माधव र केपीको बाट कम्युनिस्ट आन्दोलनको नेतृत्व हुन सक्दैन। नपर्नुहोस्, तपाईँहरू छिटोभन्दा छिटो क्रान्तिकारी ध्रुवीकरणमा आउनुहोस् भन्ने हाम्रो आह्वान। मन्त्री हुनेहरू आजीवन मन्त्री हुन चाहने, मान्य हुनेहरू आजीवन मान्य हुन चाहने, अध्यक्ष हुनेहरू आजीवन अध्यक्ष हुन चाहने तपाईँहरूलाई अरू तपाईँहरूको दास बन्न आएका हुन्। ठाउँ छोड्नुपर्छ र युवाहरू अब नयाँ ठाउँमा समावेश गर्ने तपाईँले वातावरण बनाउनुपर्छ। होइन भने 11 जना खेलाडी नपाएर हामी ओलम्पिकमा भाग नलिए होइनौँ, उत्कृष्ट नभएर हामी ओलम्पिकमा भाग नलिएका हौँ। थाहा पाउनुभएको छ नेपालमा केपी जस्ता, शेरबहादुर देउवा जस्ता चलाउने प्रधानमन्त्री चलाउने 1000 भन्दा बढी मान्छे छ। तपाईँहरू मात्र हो ठेकेदार, असक्षमहरू तपाईँहरू। त तपाईँलाई मान्नै पर्ने हामी। त्यसो भएको हुनाले पार्टी एकता विचारको निकटता भएको आधारबाट मैले हेरेँ भने, दोस्रो पार्टीहरूको एकता तत्काल हुन सक्दैन भने वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरू जो विचारको निकटतामा छन् उनीहरूले दीर्घकालीन मोर्चा गणतन्त्र आएपछि सबभन्दा बढी फाइदा राजतन्त्रवादीहरूलाई भएको छ, अर्थात् हिजोका सामन्त र दलाल पुँजीपतिहरूलाई भएको छ। किनभने हिजो राजा हुँदाखेरि एउटा तगारो थियो, उनीहरूले खुट्टा हुनाले टेकेर दाम राखेर एकचोटि जदौ गरेपछि उनीहरू ठाउँमा पुग्थे, कुर्सीमा पुग्थे। अहिले त हटेको छ। जनताले त हिजो पनि चाहिएको छ, शास्ति थियो, भोक पनि थियो, अभाव थियो, त्यो प्रताडना थियो, अशिक्षा थियो, रोग व्याधि थियो, सारा कुराहरू समस्याहरू थियो। आज पनि त्यही छ। हिजो पनि शिक्षा किन्नु पर्थ्यो, आज पनि त्यही छ। करिब 2/3
कम्युनिस्ट सरकार त भनेकै त हो। त ती सबै कम्युनिस्ट हुन्थे भने त्यो 2/3 सरकार धेरै कुरा गर्न सक्थ्यो। र अहिले त्यो 2/3 सरकार फेरि आफ्नै अन्तर्कलह र आफ्नै कचिङ्गलको कारणबाट चाहिँ ढलेर फेरि तिनै कम्युनिस्ट भनेकाहरूले अब अहिले नेपाली कांग्रेसलाई प्रधानमन्त्रीको नेता छाडेर जानु पर्थ्यो। यहाँ सबै कम्युनिस्ट छैन। त्यसर्थमा यो शीर्षक जुन राखियो कम्युनिस्टहरूका बीचको ध्रुवीकरण भन्ने शीर्षक यो अलि मिलेन भन्ने लाग्छ। किनभने त्यो सम्भव छैन। किनभने यहाँ कम्युनिस्ट भन्नेहरू कम्युनिस्टै छैन। कम्युनिस्टहरू करिब 2/3 को संख्यामा पुगेको अवस्थामा पनि आखिर यो गर्दान गुल्लुमै तासको महल नै गर्दै किन ढल्यो? मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा। म एकदम साइलेन्सको अपेक्षा राख्छु। एकजना विद्वानले भनेका छन् इतिहासले केही दिँदैन। हिस्ट्री डज नट गिभ एनीथिङ। द पिपल हु डोन्ट लर्न फ्रम द हिस्ट्री आर टेरिबली पनिश्ड। इतिहासले केही दिँदैन र इतिहासबाट पाठ नसिक्नेहरूलाई बारम्बार दण्डित गर्छ भनेर एकजना विद्वानले भनेका छन्। म यो कार्यक्रम सुरुवात गर्दा यो प्रारम्भिक चरणमा यो कुरा किन सान्दर्भिक ठानेर व्यक्त गरेको भन्दा नेपालको कम्युनिस्ट आन्दोलन 70 वर्ष पार गरिसकेको छ र 70 वर्षको यो संघर्षबाट नेपालको कम्युनिस्ट आन्दोलनले के पायो, नेपाली समाजले के पायो, नेपाली जनताले के पायो भन्ने एउटा निकै गम्भीर प्रश्न हाम्रो अगाडि उभिएको छ, प्रश्न खडा भएको छ। त्यसकारणले गर्दाखेरि आज क्रान्तिकारी पत्रकार संगठन नेपालको केन्द्रीय समितिको आयोजनामा हामीले यो कार्यक्रमको लागि कार्यक्रम मात्रै नभएर वास्तवमै हाम्रा नेपालका सबै कम्युनिस्ट पार्टीहरूले छातीमा हात राखेर आजसम्म हामीले नेपाली समाजलाई के दियौँ, कति दिनु पर्थ्यो, अपेक्षा जनताको के थियो र आज जनताको अवस्था के छ, यसमा अत्यधिक गम्भीर भएर समीक्षा गर्नको निम्ति हामीले एउटा आज अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यौँ। कम्युनिस्टहरू बीचको ध्रुवीकरण, आवश्यकता र चुनौती। यो एउटा विडम्बनाको विषय के छ भने कम्युनिस्टहरू एक हुँदा नेपालमा एउटा साँच्चै भन्ने हो भने चमत्कारकै सेरोफेरोबाट परिवर्तन आउन सक्छ। किनभने ठुलो जनमत नेपालमा कम्युनिस्ट चिन्तन राख्ने, कम्युनिस्ट विचारधारा राख्ने, कम्युनिस्टलाई समर्थन गर्ने ठुलो जनमत नेपाली समाजमा व्याप्त छ र यति ठुलो जनमत हुँदा हुँदै पनि हाम्रो राजनीतिक नेतृत्व र हाम्रो कम्युनिस्ट नेतृत्वहरू कहाँनेर चुके, कहाँनेर विफल भए, जस कारणले गर्दाखेरि नेपाली समाजको रूपरेखा नेपाली जनताले आजभन्दा 50-60 वर्ष अगाडि जुन परिकल्पना गरेका थिए त्योभन्दा आज एकदम फरक कसरी बन्न पुग्यो। यसलाई नितान्त 1 घण्टे कार्यक्रम, 2 घण्टे कार्यक्रमको विषयवस्तु र मनमा लागेको कुरा, भावना र उद्वेगका कुरा मात्रै होइन, वास्तवमै नेपाली समाजले अब नेतृत्व गर्नको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनले कस्तो भूमिका खेल्नुपर्छ। अब एउटा पुष्पलाल श्रेष्ठको नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टी आज मैले सरस्वती हिजो बेलुका यसो यो कार्यक्रम गर्नु छ भनेर भनेको 28 भन्दा बढी ठ्याक्कै जाँदा 28 पटकसम्म त म आफैले भने 28 पटक विभाजित भएको म आफैले पनि फेला पारेँ भनिसकेपछि त्यो विभाजनको कारण के थियो? राजनीति विचारधाराकै कारणले विभाजन थियो कि अथवा नेताहरू बीचको जो इगो, ईर्ष्या, डाहा अथवा त्यो व्यक्तिगत पूर्वाग्रह, आग्रहका कारणले त्यो भएको थियो? एउटा यो गम्भीर विषय, एउटा गम्भीर प्रश्न हाम्रो अगाडि उभिएको छ। त्यसकारणले हाम्रो क्रान्तिकारी पत्रकार संगठन अब देशको अग्रगामी क्रान्तिकारी परिवर्तनको निम्ति नेपाल कम्युनिस्ट पार्टीहरूले चाहिँ ठुलो सङ्घर्ष गर्दै आएका छन्, गर्नुपर्छ र त्यसमा हामी एउटा सपोर्टिभ ग्रुपको रूपमा हामीले आफूलाई स्थापित गरेका छौँ र अगाडि बढाएका छौँ। यही मानेमा, यही अर्थमा हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ र हामी एउटा प्रश्नको जवाब चाहन्छौँ यो कार्यक्रमबाट, हाम्रो आदरणीय नेतागणज्यूहरूबाट, हाम्रो अतिथिज्यूहरूबाट। वास्तवमा अब आज हामीले यस कार्यक्रममा गर्ने प्रतिबद्धता र हामीले गर्ने विश्लेषण आजको 1 वर्ष पछाडि मूल्याङ्कन गर्दा, आजको 2 वर्ष 5 वर्ष पछाडि मूल्याङ्कन गर्दा यसको कङ्क्रिट रियालिटी कति आउला, यसको यथार्थ
चित्र कस्तो बन्ला पछि यसको सम्भावना के होला त्यो यथार्थको नजिक र यसको वरिपरि रहेर विश्लेषण गर्नुहुनेछ र त्यसलाई वास्तवमा जीवन व्यवहारमा कम्युनिस्ट पार्टीको जीवन व्यवहारमा नेपाली आन्दोलनलाई वास्तवमै एउटा कन्क्रिट चेन्ज ल्याउनको निम्ति उहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षासहित यो कार्यक्रम गरिएको छ। कोभिड महामारीको जोखिम अझ बढ्दो छ, त्यो जोखिमलाई अझ एक स्टेप भए पनि अगाडि बढाउनमा हामीलाई कुनै रहर थिएन। त्यसकारणले गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरूलाई, सम्पूर्ण उपस्थित महानुभावहरूलाई मैले सामाजिक दूरी कायम गरेर सकेसम्म स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्दै आजको यस कार्यक्रममा हैन आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। म धेरै कुरा केही नबोलिकन यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण नेतागणलाई हृदयदेखि नै धेरै सुरुमै धन्यवाद व्यक्त गर्दै कार्यक्रममा संगठनको तर्फबाट क्रान्तिकारी पत्रकार संगठन नेपालको तर्फबाट स्वागत मन्तव्य 2-3 मिनेट भित्रै राखिदिनको निम्ति संगठनका केन्द्रीय सदस्य कमरेड कमल बुढालाई मैले व्यासमा आमन्त्रित गर्दछु। कमल बुढा। कम्युनिस्टहरूको ध्रुवीकरण आवश्यकता र चुनौती विषयको अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष, हाम्रो संगठनका उपाध्यक्ष, कार्यक्रममा सहभागी नेपालको कम्युनिस्ट आन्दोलनको अग्रणी नेतृत्वगण, नेकपाका केन्द्रीय सचिवालय सदस्य रविन्द्र बास्तोला कमरेड कञ्चन, क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य कमरेड इन्द्रमान सिंहदेव, माओवादी केन्द्रका अध्यक्ष र कार्यक्रममा सहभागी तपाईँहरू सबै पत्रकार मित्रहरू र सहभागी सबैमा हाम्रो संगठन क्रान्तिकारी पत्रकार संगठन नेपालको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालमा जति पनि परिवर्तनका आन्दोलनहरू भए ती आन्दोलनहरूमा धेरै ठुला त्याग, बलिदान र समर्पण भएका छन्। धेरै ठुला त्याग, बलिदान र समर्पणको जगमा स्थापित जति पनि शासन व्यवस्था छन् ती नेपालमा 10-20 वर्षभन्दा कोही पनि टिकेको देखेको छैन। सबैभन्दा लामो समय टिकेको भनेको शासकीय र जहानीय राणा शासन, त्यसपछिको चाहिँ शाहवंशीय राजतन्त्र हो। शाहवंशीय राजतन्त्र थाल्नका निम्ति सबभन्दा बढी बलिदान त्यहाँ भएको छ। 17,000 भन्दा बढी शहीदहरूले जनयुद्धमा रगत बगाएका छन् भने त्योभन्दा अझ पछिल्लो चरण जुन 62-63 आन्दोलन भयो जनआन्दोलन, त्यो जनआन्दोलनमा पनि 26 भन्दा बढी शहीदले रगत बगाएका छन्। हामीले नेपालमा कम्युनिस्टहरू मान्ने भनेको, खास गरी क्रान्तिकारी पत्रकार संगठनले कम्युनिस्ट मान्ने भनेको मालेवाद जसले मान्छ त्यसलाई हामीले कम्युनिस्ट मान्छौँ। त्यस कारणले हाम्रो संगठनले कम्युनिस्टहरूको ध्रुवीकरण र त्यो आवश्यकता चुनौती विषयमा अन्तर्क्रिया गर्दाखेरि हामीले क्रान्तिकारीहरूको नेतृत्वमा कम्युनिस्टहरूको ध्रुवीकरणको अपेक्षा गरेका छौँ र यो बहस हामीले सुरु गरेका छौँ। नेपालमा लामो समय कम्युनिस्टहरूको वा माओवादीहरूको एकताका निम्ति विभिन्न खाले बहसहरू, विभिन्न खाले ठाउँमा बहसहरू सुरु भएका छन्। ती बहसहरू बहसदेखि बहससम्म र छलफलदेखि छलफलसम्म भएका छन्। पछिल्लो चरण विप्लव नेतृत्वको नेकपा वैद्य किरण नेतृत्वको माओवादी केन्द्र क्रान्तिकारी माओवादी लगायतका 4-5वटा पार्टीले संयुक्त रणनीतिक मोर्चा भनेर गठन गर्नुभएको छ। त्यो रणनीतिक मोर्चाले पनि उद्देश्य चाहिँ कम्युनिस्टहरूको एकताको राखेको छ। यसै सिलसिलामा हामीले के भन्यौँ भने कम्युनिस्टहरू बिचको ध्रुवीकरणको आवश्यकता र अहिलेको देशका बारेमा चुनौतीहरू के हो भन्ने विषयमा हामीले यो अन्तर्क्रिया राखेको छौँ। यो अन्तर्क्रियामा आउनुहुने अतिथि तपाईँहरू पत्रकार सबै सम्पूर्णलाई फेरि पनि म स्वागत गर्दै मेरो आफ्नो भनाइ अन्त्य भएको घोषणा गर्छु। नमस्कार। धन्यवाद कमलजी। अब हामी कार्यक्रमको औपचारिक चरणभित्र प्रवेश गरेका छौँ र कार्यक्रमको औपचारिक चरणभित्र मैले सुरुमा यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नको निम्ति हाम्रो संगठनका केन्द्रीय उपाध्यक्ष जन्मदेव जयसीलाई हार्दिक अनुरोध गर्दछु। अनि यस पछाडि मैले आजका प्रमुख हाम्रा वक्ताहरूको मैले नाम पढेर सुन्न चाहन्छु। हिजो हामीले पत्रचार गरेका वक्ताहरू मध्ये केही नाम छरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट कृष्णबहादुर मोहरा उहाँलाई हामीले आमन्त्रित गरेका थियौँ। उहाँ आउने कुरा थियो, तर पछिल्लो आवरमा केही घण्टा अगाडि उहाँ बिरामी भएर अस्पताल जानुभयो भन्ने कुरा आइसकेपछि उहाँको प्रतिस्थापनमा लीलामणि पोखरेल सर आउँदै हुनुहुन्छ। अनि नेपाल कम्युनिस्ट पार्टी एमालेबाट रूपबहादुर रायमाझी आउँदै हुनुहुन्छ। अनि नेपाल कम्युनिस्ट पार्टीबाट
पार्टीका केन्द्रीय सचिवालय सदस्य धर्मेन्द्र वास्तला कमरेडले उपस्थित भइसक्नु भएको छ। इन्द्रमोहन सिग्देल कमरेड आउनु भएको छ। हामीले नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता स्थायी समिति सदस्य हुनुहुन्छ उहाँ पार्टीमा, उहाँलाई निमन्त्रणा गरेका छौँ, उहाँ उपस्थित भइसक्नु भएको छ। अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट गोपाल किराती अध्यक्ष हुनुहुन्छ। अनि त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीबाट कर्णजित बुढाथोकी उहाँ अध्यक्ष हुनुहुन्छ पार्टीको, उहाँ उपस्थित हुनुहुन्छ। अनि कृष्ण प्रसाद धमला जनसमाजवादी मञ्च नेपालका संयोजक हुनुहुन्छ, उहाँहरू आज प्रमुख अतिथि हुनुहुन्छ। अब म हाम्रो अतिथिगणलाई अतिथिता ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्नको लागि उपस्थितहरूमध्येबाट मैले कमरेड इन्द्रमोहन सिग्देललाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य धर्मेन्द्र वास्तला कमरेडलाई अतिथिको आसन ग्रहण गर्नको निम्ति मैले हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समाजवादीका अध्यक्ष कमरेड कर्णजित बुढाथोकीलाई अनुरोध गर्दछु। यसपछि अलिकति मैले यो कार्यक्रमको दौरानमा हामीले पालना गर्नै पर्ने हाम्रो बाध्यताका केही कुराहरू भन्छु। धेरै जसो अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ कर्णजित बुढाथोकीलाई आफ्नो मन्तव्य राख्नलाई अनुरोध गर्दछु। धन्यवाद सञ्चालक मित्र। यो कार्यक्रममा उपस्थित आदरणीय नेतागण कमरेडहरू, नेकपाका सचिवालय सदस्य धर्मेन्द्र वास्तला कमरेड, नेकपा क्रान्तिकारी माओवादीका इन्द्रमोहन सिग्देल कमरेड र सम्पूर्ण पत्रकार साथीहरू सबैमा नेकपा माओवादी केन्द्र समाजवादी तर्फबाट क्रान्तिकारी अभिवादन र यहाँहरूलाई नमस्कार व्यक्त गर्छु। सर्वप्रथम पार्टीको बारेमा अलिकति केही परिचय गरौँ। यो नेकपा माओवादी केन्द्र समाजवादी हामीले किन राख्नु पर्यो भन्ने विषयमा यहाँलाई अलिकति केही जानकारी गराउनुपर्ने हुन्छ। जति बेला प्रचण्ड कमरेडले एमालेसँग आत्मसमर्पण गरिसकेपछि हामीले नेकपा माओवादी केन्द्र जीवित राख्यौँ र 2-2.5 वर्ष हामी चलायौँ र अहिले अदालतले नेकपा माओवादी केन्द्र प्रचण्ड कमरेडको नेतृत्वमा बुझाइसकेपछि हामीले नेकपा माओवादी केन्द्र समाजवादी नामाकरण गर्यौँ र अहिले पनि अब सुन्नमा आइरहेको छ नेकपा एमाले समाजवादी माधव नेपालले बनाउँदै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। र स्थिति हेर्दाखेरि आजको जो कम्युनिस्टहरू बिचको ध्रुवीकरण आवश्यकता र चुनौती विषयको जो अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको छ, पहिलो कुरा आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सल्लाह त भएको होइन। अस्ति साउन 4 र 5 गते बसेको केन्द्रीय समिति बैठकले हाम्रो कम्युनिस्ट सम्मेलन गर्ने निर्णय गरेको छ। त्यो सम्मेलनले मिल्न गएको हुँदाखेरि आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू, म यहाँलाई भन्न चाहन्छु, अब यो युग भनेको युवाहरूको युग हो। यो युग भनेको सचेत प्राणीहरूको युग हो। यो युग भनेको हजारौं हन्डर र ठक्करसँग लड्न सक्ने त्यस्ता क्षमतावान मान्छेको युग हो। आज हामी यहाँ आज आएका छौँ। तपाईँ हामी जुन अवस्थामा उभिएका छौँ, विभिन्न सङ्घर्षबाट हामी उत्कृष्ट प्राणीको रूपमा उभिएका छौँ। कोही वर्ग सङ्घर्षको भूमिबाट बाँचेर आएका छौँ, कोही सामाजिक विभिन्न विकृति विषयबाट बाँचेका छौँ, कोही दाजुभाइहरू बिचमा झैझगडा गर्दाखेरि पनि बाँचेका छौँ, कोही हामी सामाजिक सङ्घर्षबाट बाँचेका छौँ, कोही विभिन्न रोगहरूबाट बाँचेका छौँ। तपाईँ हाम्रा काली लाग्दा यात्रा पार गरेर हामी आइपुगेका छौँ र यो हाम्रा जीवन भनेको अब समाजको लागि उपयोगी हुनुपर्छ। पहिलो यो भन्न चाहन्छु। र अब हाम्रो पार्टीको कुराहरू गर्दाखेरि जति बेला केपी कमरेडले संसद विघटन गर्नुभयो, त्यसपछि पुस 8 गते हामीले राष्ट्रिय राजनीति जनपरामर्श सम्मेलन आयोजना गर्ने भनेर पनि अब संसद पुनर्स्थापना पनि समाधान होइन र संसद विघटन पनि समाधान होइन, मध्यवर्ती चुनाव पनि समाधान होइन। अब हामीले राष्ट्रिय राजनीति जनपरामर्श सम्मेलनको आयोजना गरौँ। संविधान सभा पश्चात उच्च प्रजातान्त्रिक अभ्यास भएको छैन नेपालमा, यसको पूर्ति गर्छ र संसदीय व्यवस्था असफल हुँदै गएको र वैज्ञानिक समाजवाद नआएको अवस्थामा सङ्कटकालीन अवस्थाको यसले एउटा निकास दिन सक्छ र एउटा राष्ट्रिय सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सरकार यसले गठनको आधार खडा गर्छ
भन्ने कुरा हामी राखेका छौँ। राजनीतिक प्रणाली र संविधानको सन्दर्भ, राष्ट्रिय सुरक्षा नीति र निर्वाचन प्रणालीको बारेमा यसले आधार खडा गर्छ र हामीले वैज्ञानिक समाजका सम्पूर्ण आधारहरू यसलाई आधारको रूपमा हामीले यसलाई चाहिँ एउटा संयन्त्रको रूपमा विकास गर्छ। चीनले 160 देशका 570 पार्टी र 10,000 प्रतिनिधिहरूको भर्चुअल मिटिङबाट विश्व राजनीतिक सम्मेलन गर्यो भने नेपालमा हामी राजनीतिक जना परामर्श सम्मेलन गर्न सक्दैनौँ, सकिन्छ। त्यसकारणले यो कुराहरू हामीले तपाईँहरूको बिचमा हामी राख्न चाहन्छौँ। अर्को कुरा जहाँसम्म कम्युनिस्ट सम्मेलनको कुराहरू आएको छ, आज जो विषय कम्युनिस्टहरूको ध्रुवीकरणको विषयहरू आएको छ, आज हामीले 4-5वटा कुराहरू हामीले जोडेर यहाँलाई राख्नुपर्छ। संविधान, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी जस्ता राजनीतिक उपलब्धि मूलतः माओवादीको नेतृत्वमा, सायदमा अन्य क्रान्तिकारी कम्युनिस्ट र एमाले सहितको पनि सहभागितामा यो उपलब्धि हासिल गर्यो भने वैज्ञानिक समाजवाद पनि कम्युनिस्टहरूको सहभागिता बिना, माओवादीको नेतृत्व र कम्युनिस्टहरूको सहभागिता बिना, क्रान्तिकारी जनताको सहभागिता बिना वैज्ञानिक समाजवाद सम्भव छैन। त्यो अर्थमा पनि अब कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने एउटा। अर्को 62% कम्युनिस्ट जनताको माग नेपालमा समाजवाद चाहियो भन्ने छ र कम्युनिस्ट एकता खोजिरहेको अवस्था छ। त्यसकारणले पनि कम्युनिस्ट ध्रुवीकरणको आवश्यकता यहाँ यो शीर्षकले यो सम्बोधन गर्छ। त्यस्तै गरी अहिले प्रचण्ड कमरेड, केपी कमरेड र माधव नेपालको अदूरदर्शिता, असक्षमता र अपरिपक्वता कारणले गर्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलन छेद विच्छेद भएको छ। तपाईँलाई म स्मरण गराउन चाहन्छु, 3 वर्ष अगाडि यही मञ्चबाट, 4 वर्ष अगाडि यही मञ्चबाट तपाईँहरूको अगाडि मैले भनेको थिएँ, प्रचण्ड कमरेडलाई एमाले प्रतिको लोभ थियो, माया थिएन, स्वार्थ थियो। केपी ओली कमरेडको मृगौला फेल हुँदैछ, अब सुन्नु एमाले मैले कब्जा गर्न सक्छु भनेर उहाँले द फेभर्स अफ यसको कथामा रहेर काल्पनिक उडान हुनुहुन्थ्यो। त्यति बेला भन्यौ एमालेसँग एकता होइन, कार्यबल एकता हो, एकता गर्ने बेला भएको छैन भन्ने कुरा राखिरहँदा प्रचण्ड कमरेडले हामीले एकता विरोधीको रूपमा लियौँ। त्यस्तै गरी केपी ओली कमरेडसँग 3टा कुराको अझै पनि अपुग छ। उहाँ माओवादी विरोधी हो, संघीयता विरोधी हो र जनजाति विरोधी हो। यो कुरा तपाईँले ख्याल गरिराख्नु। माओवादीलाई सहअस्तित्वभन्दा पनि माओवादीले सिद्ध्याउने खेलको साथ केपी ओली लागिसकेपछि आज आफै सिद्धिनु परेन। आज बहुदलीय जनताको समीक्षा एमाले गर्नुपर्छ। यो पतन भनेको आज एमाले भित्र केपी र माधवको बिचमा विभाजन हुनुको कारण भने बहुदलीय जनताको असक्षम हो, असफल हो। अब समीक्षा उहाँले गर्नुपर्छ र आज हामी हेरिरहेका छौँ 2 जनमत तपाईँ हामीले ल्याउने, जनताले ल्याउने, सुतेर बसेको शेरबहादुर देउवालाई तपाईँ सत्तामा जानुहोस् न, सत्ता खानुहोस् भनेर भन्ने यस्ता कम्युनिस्ट, अनैतिक कम्युनिस्टहरूले नेपालमा कम्युनिस्ट आन्दोलन कुरा गर्ने यसको नैतिकता छ। हामी यही भन्न चाहन्छौँ, अब लाखौं इमानदार नेता कार्यकर्ताहरू, कम्युनिस्ट नेता कार्यकर्ताहरूले बुझ्नुपर्ने कुरा के हो भने प्रचण्ड, माधव र केपीको बाट कम्युनिस्ट आन्दोलनको नेतृत्व हुन सक्दैन। नपर्नुहोस्, तपाईँहरू छिटोभन्दा छिटो क्रान्तिकारी ध्रुवीकरणमा आउनुहोस् भन्ने हाम्रो आह्वान। त्यति मात्र होइन, अबको सन्दर्भ के हो? अबको सन्दर्भ हामी कसरी जाँदैछौँ? निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्नुपर्छ। यदि तपाईँ हामी क्रान्तिकारी कम्युनिस्ट भन्ने गर्दैनौँ भने ज्ञानेर गर्न सारा मान्छे ज्ञानेका जान्छ। तपाईँ हामी कम्युनिस्ट भन्ने, तपाईँ हामी समाजवादी भन्ने, तपाईँ हामी क्रान्तिकारी भन्ने, तर तपाईँ हामीले जनताका जीवन स्तरलाई उकास्न सक्ने हाम्रो हैसियत देखाएनौँ भने तपाईँ हामीले पूजा गरेर राख्दैन। यो कुरा क्लियर हो। जनताले चाहेको भनेको निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, निःशुल्क रोजगारको कुरा र हामी कम्युनिस्टहरूले यो दिन सक्नुपर्छ र हामी क्रान्तिकारीले यो दिन सक्नुपर्छ। अब जनगणतन्त्रका कुराहरू जनताले रणनीतिक कुराहरू होला, राजनीतिक हिसाबले तत्कालै सबै कुराहरू बुझ्न सक्नेवाला छैन र हामीले भनेका छौँ अब नेपाली समाजले मागेको हिन्दू राज्य पनि होइन, राष्ट्र पुनर्स्थापना पनि होइन, नेपाली जनताले मागेको भनेको वैज्ञानिक समाजवाद हो। यो प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब अर्को सन्दर्भ मैले एमसीसीसँग जोडेँ, जहाँ एमसीसीको विषयमा आइरहेको छ। यो सार्वभौम सत्ता संविधानको त ठाडो चुनौती हुँदो नै र अर्को कुरा पेस्की लिएका हुन् भने नेपालका राजनीतिक पार्टीहरूले पेस्की लिएका हुन् भने फिर्ता गरिदिउँ, तपाईँ हामी सबै लागौँ। अब अहिले नेपालले खारेज गर्नु, एमसीसी खारेज गर्नुभन्दा पहिला अमेरिकाले यो एमसीसी फिर्ता गरोस् भन्ने यही चाहन्छ। संसदबाट पास गर्यो भने, जबरजस्ती पास गर्यो भने को संसद हो त्यो पार्टी हाम्रो नेकपा माओवादी केन्द्र समाजवादीबाट खुट्टा भाँचिन्छ। यो सिधा कुरा हो। तपाईँ च्यालेन्जिङ कुरा खुट्टा भाँच्छौँ हामी, जेल जाउँला के बिग्रिया छ। नेपालमा आज अफगानिस्तान, जसरी अफगानिस्तान अमेरिका असफल भयो,
नेपालमा अमेरिकनहरूले जुन प्रकारको षड्यन्त्र जो नेपालमा गर्दैछ हामीले नबुझेको कुरा हो र? आज यो कुराहरू जानी बुझी पेस्की लिएकाहरू अपराधीहरूलाई तपाईँ हामीले के गर्नुपर्छ? ठाउँको ठाउँ राख्नुपर्छ। अमेरिकाले त अहिले जबरजस्ती लाग भनेकै लागु गर्नु भनेकै छैन नि। चाहेको लागु गर्नुहोस्, नचाहेको म फिर्ता लिन्छु भनेको हुन्। आज नेपालका शासक वर्गहरू किन यिनीहरूले ध्यान चोयाएर बसिरहेका छन्? तपाईँ हामीले खोजी गर्नुपर्छ। होइन भने हामीले अफगानिस्तानको स्थिति बेहोर्नुपर्छ। अफगानिस्तानको इतिहासलाई हेर्दाखेरि 19औं शताब्दीमा बेलायती सेना पस्यो, 20औं शताब्दीमा रुसी सेना पस्यो, 21औं शताब्दीमा अमेरिकी सेना पस्यो। आज बाइडेनले हिजो अन्तर्वार्ता बाइडेनले के भन्नुभयो भने अफगानिस्तानमा रहेको 3 लाख मान्छेहरू, अफगानिस्तानमा रहेको 3 लाख मान्छे सुरक्षित छन्, त्यो विश्वमा कहीँ पनि छैन। तिनले चाहिँ तालिबानसँग नलडेर आत्मसमर्पण गर्यो भनेर भने 75,000 को अगाडि आत्मसमर्पण गर्यो भनेर भने त्यो होइन, त्यो गलत हो। तालिबानसँग जनता थिए, अफगानिस्तानीहरू अमेरिकाको विरोधी थिए। आज त्यो भन्नु सुहाउँछ? त्यसो भएको हुनाले आज हामीले हेरिरहेका छौँ डोनाल्ड ट्रम्पले भनिरहेको छ कि अमेरिकी इतिहासमा सबैभन्दा लज्जास्पद हार भनेको नै यही हो भनेर अब बाइडेनले राजीनामा दिनुपर्छ भनेर डोनाल्ड ट्रम्पले भन्नुभयो। त्यसो हेरिसकेपछि अब हामी के भन्न चाहन्छौँ भने नेपालमा वैदेशिक हस्तक्षेप हुनुभन्दा अगाडि राष्ट्रिय सहमति आवश्यक पर्छ। राष्ट्रिय एकता आवश्यक पर्छ। वैदेशिक हस्तक्षेप अन्त्य गर्नलाई हामीले राष्ट्रिय सहमति गर्नुपर्छ। संसदभित्र मात्र जिम्मा दिनु हुँदैन, संसदभित्र र संसद बाहिर राष्ट्रिय स्तरमा चाहिँ हामीले स्वामित्व सुनिश्चित हुने गरिकन अब हामीले के गर्नुपर्छ भने राष्ट्रिय सुरक्षा नीति अपनाउनुपर्छ भन्ने मेरो बुझाइ हो। अब म अन्तिममा आउँदैछु, जहाँसम्म जयसिंह धामीको कुराहरू आइरहेको छ। आज साउन 15 गतेबाट आज 2 गतेसम्म जाँदा 17 दिन भइसकेको छ बेपत्ता हुनुहुन्छ उहाँ। छानबिन समितिले पनि भारतीयले लत्ता खसाएको भन्ने आइरहेको छ। मानव अधिकारको त मानव अधिकारको हिसाबले त अमानवीय विषय हो नै, तर पनि हामीले के भन्छौँ भने दोषीलाई तत्काल सार्वजनिक गर्नुपर्छ भारत सरकारले र कारबाही गर्नुपर्छ। नत्र भने हामी अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा हामी उजुरी दिनुपर्छ। हामीले यो अब अभ्यास गर्नुपर्छ। किनभने अपराधीलाई कारबाही गर्न सकेन भने जयसिंह धामी त्यस्ता थुप्रै जन्मिनेवाला छन् र थुप्रैलाई सिद्धि हुनेवाला छन् र हामी अनावश्यक न्यु खोज्नु पनि हुँदैन, तर हाम्रो आँखा अगाडि ज्यादती भएको कुरालाई सहनु पनि हुँदैन। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ। अब अन्तिममा म यहाँको बिचमा म एउटा सानो कुरा भनेर म बिचमा छु। अब हामी नेपालको राजनीतिक प्रणालीमा ठुलो सङ्कट आएको छ, ठुलो भुइँचालो आएको छ। आज हामीले हेरेका छौँ मन्त्री हुनेहरू आजीवन मन्त्री हुन चाहने, मान्य हुनेहरू आजीवन मान्य हुन चाहने, अध्यक्ष हुनेहरू आजीवन अध्यक्ष हुन चाहने। तपाईहरुलाई तपाईहरुको दास बन्न आएका हुन्। ठाउँ छोड्नुपर्छ र युवाहरू अब नयाँ ठाउँमा समावेश गर्ने तपाईले वातावरण बनाउनुपर्छ। होइन भने 11 जना खेलाडी नपाएर हामी ओलम्पिकमा भाग नलिए होइनौँ, उत्कृष्ट नभएर हामी ओलम्पिकमा भाग नलिएका हौँ। थाहा पाउनु भएको छ। त्यसकारणले म बिना यो संसार घुम्दैन भन्ने जो आडम्बर तपाईहरुले बोकिरहनु भएको छ, तपाईलाई यो भन्न चाहन्छु कि तपाईहरुको कारण यो देश बर्बादी दिशातिर जाँदैछ। अब नयाँ पुस्तालाई राजनीतिमा स्वामित्व दिनुपर्छ, स्वामित्व दिन सक्नुपर्छ। तपाईहरुले आज देखे केपी ओली असिस्टेन्ट भइसक्नु भयो, माधव नेपाल असिस्टेन्ट भइसक्नु भयो, पर्सनल असिस्टेन्ट भइसक्नु भयो। अब तपाईहरु नेता हुन चाहनुहुन्छ, तपाईहरुसँग कम्युनिस्ट पार्टी सञ्चालन गर्ने हैसियत छैन। हामीले पनि 6-7 महिना हामीले पनि कम्युनिस्ट पार्टी चलाएका छौँ। अहिले हाम्रा पनि चलाउने तरिका पनि तपाईले हेर्नुहोस् र हामीभन्दा पछिका पिढीहरूले पनि कम्युनिस्ट सञ्चालन पार्टी चलाउने क्षमता छ। नजरअन्दाज नगर्नुहोस्। र अबको 21औं शताब्दी भनेको तपाई हाम्रो काली लाग्दो चुनौतीलाई सामना गर्न सक्ने, जति बेला बेलायतमा द्वितीय विश्वयुद्ध हुँदाखेरि त्यति बेला च्याम्बरलेनलाई हटाएर चर्चिललाई प्रधानमन्त्री जति बेला बनाइयो, अब त्यस्तो आवश्यक छ। नेपालमा केपी जस्ता शेरबहादुर देउवा जस्ता चलाउने प्रधानमन्त्री चलाउने 1000 भन्दा बढी मान्छे छ। तपाईहरु मात्र हो ठेकेदार, अशिक्षितहरू तपाईहरु त तपाईलाई मान्नै पर्ने। हामी त्यसो भएको हुनाले यो कुराहरु रोक्नुपर्छ र अब हामी अगाडि बढ्नुपर्छ। र पत्रकार साथीहरुलाई आज यही कुरा म राख्दै, यो आयोजक साथीहरु जो प्रकारको अत्यन्तै शानदार ढंगले निस्वार्थ ढंगले चिन्ताको हिसाबले जो कार्यक्रम आयोजना गर्नुभएको छ, तपाईहरुलाई हार्दिक धन्यवाद गर्छु। म बिदा चाहन्छु। धन्यवाद।
हाम्रो यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई निमन्त्रणलाई स्वीकार गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता कङ्ग्रेसको बालुराजले उपस्थित हुनुभएको छ। सुरुमा मैले उहाँलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गराउन चाहन्छु र त्यसपछि लगत्तै उहाँको व्यस्तताको कारणले गर्दा उहाँ बाहिरले चाँडै जानुपर्छ भन्ने कुरा राख्नुभएको कारणले गर्दा उहाँलाई आफ्नो मन्तव्य राख्नको निम्ति र मूलत हाम्रो शीर्षकको वरिपरि रहेर शीर्षकको जवाब आउने गरी जस्तै अहिलेको ध्रुवीकरण नेपालमा कम्युनिस्टहरूको ध्रुवीकरणको सम्भावना कति छ, चुनौती कति छ, ठ्याक्कै यो विषय आउने गरी आफ्नो धारणा राख्नको लागि अनुरोध गर्दछु। धन्यवाद। आदरणीय नेता साथीहरू र पत्रकारहरू, आयोजक साथीले साथै समसामयिक र महत्त्वपूर्ण विषयमा आज अन्तर्क्रिया कार्यक्रम राख्नु भएको छ। नेपालको कम्युनिस्टहरूको ध्रुवीकरण आवश्यकता र चुनौतीको विषयमा म समयको कारणले म संक्षिप्त मात्रै मेरा विषय राख्न चाहन्छु। यो नेपाली कम्युनिस्टहरूको ध्रुवीकरणको जहाँसम्म विषय छ, छरिएर रहेका कम्युनिस्टहरूलाई एकीकृत र केन्द्रीकृत गर्ने र त्यसलाई आफ्नो लक्ष्य अनुसार अगाडि बढ्ने नेतृत्व गर्ने, त्यसको लागि सर्वप्रथम त हामीले कम्युनिस्टहरूलाई ध्रुवीकरण गर्नको लागि मुख्य गरिकन विचार राजनीति योजना कार्यक्रममा मूल रूपमा मोटामोटी रूपमा एकता हुनु जरुरी छ। मूल कार्यदिशामा हामी एकता हुनु जरुरी छ। त्यसमा नेपालका कम्युनिस्टहरूमा मूलतः तीनटा धार देखा पर्छ। एउटा संसदीय प्रकारको धार, कम्युनिस्ट भएर पनि आफूलाई संसदीय अभ्यासमा मात्रै अगाडि बढाइरहन चाहने प्रकारको धार। एक प्रकारले भन्यो 2047 सालको संविधानबाट पनि सन्तुष्ट भएको धार भनौँ। 47 सालको संविधान भए पनि हुन्छ भनेर त्योभन्दा अगाडि नजान चाहने परिवर्तन। एउटा जुन प्रकारको 63 सालको चाहिँ परिवर्तनपछि एक प्रकारले भने राज्य व्यवस्थामा परिवर्तन, राजनीतिक एजेन्डामा परिवर्तन आइसकेपछि हामीले मूल रूपमा परिवर्तनपछि जनताका अधिकारहरूलाई जो संविधानमा संस्थागत गरिसकेपछि, नयाँ संविधान गरिसकेपछि त्यो धारलाई समातेर हिँड्ने अर्को धार भनेको यो परिवर्तन अलि अधुरो छ, त्यसकारण अझै क्रान्ति गर्नुपर्छ भन्ने धार। यो तीनटा धारमा नेपालको कम्युनिस्टहरू विभाजित भएका छन् र अहिले विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी पनि मूल रूपमा शान्तिपूर्ण प्रक्रियामा आएको छ। यद्यपि उहाँहरूले एकीकृत क्रान्तिको चाहिँ एउटा कार्यदिशा बनाइरहनु भएको छ, त्यसमा हामीले काफी मात्रामा छलफल गर्नुपर्ने हुन्छ। मेरो विचार यो दुईटा अतिबाट हामी बस्नुपर्छ भन्ने लाग्छ। हामीले जे परिवर्तन ल्याएका छौँ, जुन सङ्घीय गणतन्त्र ल्याएका छौँ र अब जनताको जनवादको जगमा टेकेर अब समाजवादी व्यवस्थाको लक्ष्य राख्नुपर्छ। मूलतः हामी शान्तिपूर्ण कार्यदिशाको आधारमा, राजनीतिक कार्यदिशाको आधारमा हामी अगाडि बढ्न आवश्यक छ। शान्तिपूर्ण कार्यदिशाको अगाडि बढ्दै जाँदा संविधानमा टेकेर शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट अब उत्पादक शक्तिहरूको विकास गरेर जो हामीले आर्थिक समृद्धि, आर्थिक क्रान्ति भनिरहेका छौँ, त्यसको विकास गर्दै हामी समाजवादमा जाने र साम्यवादमा जाने लक्ष्य हामी राखिरहेका छौँ। यो बाटो नै सबभन्दा वैज्ञानिक र वस्तुवादी बाटो हो। शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट यी सबै चिजहरू ब्यालेटबाट पनि हामीले कुनै पनि पार्टीले आफ्ना विचारहरू, आफ्ना योजनाहरू, आफ्ना कार्यदिशाहरू राष्ट्र र जनताका चाहिँ
इच्छा आकांक्षाहरूलाई जनताको शान्तिपूर्ण माध्यमबाट जनताको बीचमा गएर प्रतिस्पर्धाको माध्यमबाट राष्ट्रपति, प्रधानमन्त्री, सरकार, सामान्य बहुमत, 2/3 बहुमत सबै किसिमको सम्भावना रहँदै हामी अब त्यो परिवर्तनको जगमा टेकेर, जनताको जनवादको जगमा टेकेर अब हामी समाजवादी लक्ष्य जो हामीले संविधानमा पनि उल्लेख गरेका छौँ, हामीले त्यो व्यवस्था ल्याउन सक्छौँ। यदि बीचमा त्यसरी शान्तिपूर्ण बाटोको माध्यमबाट जाँदा जाँदै कुनै त्यस्तो अवरोध आयो, समस्या आयो, सङ्कट आयो भने, व्यवधान आयो भने त्यसमा फेरि सशस्त्रको बाटो पनि आउन सक्छ। त्यति बेला अहिले पूर्व अनुमान गरेर हामी अहिले सशस्त्रको बाटो लिइरहन पर्छ जस्तो मलाई लाग्दैन। त्यस्तो परिस्थिति आयो भने त्यति बेला तत्कालीन रूपमा हामी सशस्त्रको बाटो पनि लिन पर्ने आवश्यकता पनि हुन सक्छ। त्यसकारणले यो विषयमा हामी क्लियर हुनु जरुरी छ। यो तीनटा बाटामध्ये मुख्य गरिकन यो संविधानको जगमा टेकेर संविधानको कार्यान्वयन गर्दै शान्ति र प्रतिस्पर्धाको माध्यमबाट आवश्यक पऱ्यो भने सङ्घर्ष पनि, त्यसमा व्यवधान आयो भने सङ्घर्ष गर्न जानुपर्छ। जहाँसम्म अहिले हामी देखिरहेका छौँ, हामीले यसभन्दा पहिला हामीले अब राजनीतिक व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीतिक एजेन्डामा परिवर्तन, जनताका अधिकारहरू संविधानमा संस्थागत गरिसकेपछि हामीले अब देशको समृद्धिको लागि, आर्थिक समृद्धिको लागि भनेर हामीले अब देशका छरिएर रहेका कम्युनिस्टहरूलाई एकीकृत र केन्द्रीकृत गर्नुपर्छ, ध्रुवीकरण गर्नुपर्छ भनेर नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा हामीले चुनावी तालमेल गऱ्यौँ र जुन किसिम झन्डै 2/3 जनादेश प्राप्त भयो र हामीले उत्साहित भएर हामी पार्टी एकता पनि गऱ्यौँ। त्यो पार्टी एकतापछि 2 वर्ष नपुग्दै ठुलो विवाद सुरु भयो, अस्वस्थ प्रकारको सङ्घर्ष सुरु भयो। त्यो सङ्घर्ष कुनै वैचारिक राजनीति, कार्यदिशा, योजना, कार्यक्रम, विधि, प्रक्रिया, मापदण्डसँग सम्बन्धित थिएन। स्वार्थमा केन्द्रित भएर त्यो पार्टीमा अस्वस्थ प्रकारको स्वस्थ अन्तसङ्घर्ष भयो। स्वार्थको कारणले अस्वस्थ भएर त्यो पार्टी विवादमा थियो। अनि विभाजनको मुखैमा जाँदै गर्दा हुँदाहुँदै गएर हामी एकताको लागि धेरै मेहनत गरेका थियौँ, ध्रुवीकरणको लागि धेरै मेहनत गरेका थियौँ, हामीले एकता बचाउनको लागि मेहनत गऱ्यौँ, तर त्यो एकता बचे। र पछि सर्वोच्च अदालतले, हामी सबैलाई जानकारी छ, आफ्नो आफ्नो पार्टीमा एमालेमा फर्क्यो, माओवादी केन्द्रमा फर्क्यो भन्दै लाग्यो। अब राजनीतिक पार्टीहरूले, नेताहरूले, जनताहरूले गर्ने हो सर्वोच्चले राजनीति गर्यो। व्यक्तिको स्वतन्त्रताको कुरा पनि हुन्छ, कुन पार्टीमा लाग्ने, कुन पार्टीमा नलाग्ने, नयाँ पार्टी खोल्ने या नखोल्ने भन्ने व्यक्तिको स्वतन्त्रता हुन्छ। यो पार्टीमा लाग, यो पार्टीमा नलाग भने यस्ता प्रकारका निर्देशनहरू हुने स्थिति आयो। र त्यो स्थितिबाट पनि हामी अगाडि बढिरहेका छौँ। अहिले पनि जाने कम्युनिस्टहरूको एकताको आवश्यकता अहिले पनि छ। त्यो एकता विचार, राजनीति, योजना, कार्यक्रम, विधि, प्रक्रिया, मापदण्ड, राष्ट्र, जनता र समृद्धिको लागि केन्द्रबिन्दुमा राखेर हामीले त्यो एकताको लागि अहिले पनि हामीले जाने पहल गर्नुपर्दछ। एकपल्ट विभाजन भयो भनेर हामी निराश हुने कुरा आयो। 270 वर्षको राजाको निरङ्कुश व्यवस्था भनौँ, हामी 70 वर्षसम्म लडेर चाहिँ ल्यायौँ। हामी सुरुमा हामीले कसैले बताएको थिएन कि यो चाहिँ राजाको निरङ्कुश व्यवस्थालाई ध्वस्त पारिन्छ। कयौँ हार भयो भने, कयौँ जित भयो, अन्ततः हामी जित्यौँ। त्यस्तै जस्तै कयौँ चाहिँ विभाजन, एकता हुन्छ, विभाजन हुन्छ, टुटफुट हुन्छ, यी सबै हुँदाहुँदै पनि हामीले फेरि एकता असम्भव रहेछ भनेर सोच्नु हुँदैन। हामीले एकतालाई फेरि केन्द्रबिन्दुमा राखेर छरिरहेका कम्युनिस्टहरूलाई एकीकृत र केन्द्रीकृत र ध्रुवीकृत गर्ने उद्देश्यले हामी फेरि पनि पहल गर्नुपर्छ। र हामी वैचारिक राजनीतिक योजना, कार्यक्रममा, कार्यदिशामा हामी केन्द्रित भएर बहस गऱ्यौँ भने फेरि चाहिँ विभाजनलाई के हुँदो रहेछ,
एकता हुँदा के हुँदो रहेछ भन्ने कुराको पनि एउटा चाहिँ महसुस हुन्छ। त्यसपछि अब हामी सबैलाई जानकारी छ, विवाद तपाईँ हामीलाई जानकारी छँदैछ कि यस्तोसम्म भयो कि आफ्नो मुख्य दुश्मन आफ्नो मित्र शक्तिसित एउटै पार्टीमा काम गरेका साथीहरूलाई र सरकारलाई छोडेर ध्वस्त गर्नको लागि विपक्षको नेताले प्रधानमन्त्री बनाउने सम्मका हरकत भइसकेपछि त यो त आश्चर्य हो। यो त दुनियाँमा यस्तो हुँदैन सकेको काम भइसकेपछि यो दुनियाँमा यस्तो भेट्न गाह्रो त्यसपछि यो दुनियाँमा आफै पार्टी एकता गरेर प्रथम अध्यक्ष बनाइएको छ, प्रधानमन्त्री बनाइएको छ, संसदको नेता बनाइएको छ सर्वसम्मत। अनि के चाहिँ पुगेन, के आवश्यकता पुरा भएन, के विवाद हो, के इच्छा लाग्यो, त्यसपछि त प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनुको लागि हरकत गरेर हिँड्ने कुरा हो। मानौँ चाहिँ अब संसद त्यस्तो भइसकेपछि संसद विघटन गरेर चाहिँ नयाँ चुनावमा जाने कुरा प्रगतिशील हो कि? अनि संसद पुनर्स्थापनाको नारा लाएर विपक्षको नेतालाई रोजेर प्रधानमन्त्री बनाउने कुरा प्रगतिशील हो। यो एउटा अध्ययनकै विषय। यो मैले तपाईँहरू मिडियाका साथीहरू नेपाली जनताहरूलाई राति साथीहरूलाई नि म जिम्मा लगाउँछु यसको अध्ययन गर्नको लागि। यो कोही कुन सही हो, तर मेरो विचारमा के छ भनेदेखि आफै बनाएको प्रथम अध्यक्ष र प्रधानमन्त्रीलाई सर्वसम्मत नेतालाई अब छोडेर विपक्षको नेतालाई प्रधानमन्त्री बनाउन जाने यो चाहिँ अलग विडम्बना कुनै मान्नुपर्दछ भन्ने लाग्छ। कुरा आफ्नै पार्टीभित्रबाट चाहिँ अर्को चाहिँ प्रधानमन्त्री खोजे पनि हुन्थ्यो, त्यो लडाइँ लड्न सक्नु पर्दथ्यो। त्यो विपक्षको नेतालाई प्रधानमन्त्री बनाउने कुरा अब यस्तो भइसकेपछि पार्टी एकता हुने कुरा भयो। अर्को पनि प्रश्न छ कि चाहिँ यो आफ्नै पार्टीभित्र यस्तो किसिमको अस्वस्थ अन्तरसङ्घर्ष र संसद र सरकार र नेताको चाहिँ भूमिका नदेखिसकेपछि, सरकारमा कामै गर्न नदिइसकेपछि संसद विघटन गरेर चुनावमा जाने कुरा प्रगतिशील हो कि? यही संविधान अन्तर्गत चुनावमा गएर जनादेशमा जाउँ भन्ने कुरा प्रगतिशील हो कि? मैले अगाडि भने संसद बिउताएर फेरि प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउनु, त्यसमा पनि आजको दुनियाँमा हाम्रो नेपालको राजनीतिमा यो राजनीतिक पार्टी नेता र सांसदको अधिकार शक्ति प्रत्यधिकरणको सिद्धान्तको अनुसार पनि कार्यपालिका व्यवस्थापिका र न्यायपालिकामा आफ्नो आफ्नो क्षेत्राधिकार हुन्छ। त्यो क्षेत्राधिकारभन्दा बाहिर गएर नेपालको राजनीति गर्ने, नेपालको लागि नेपाली जनताको राजनीति गर्ने अधिकार नेपाली जनतामा, नेपाली राजनीतिक पार्टीहरूमा, नेपालका जनप्रतिनिधिमा, सांसदहरूमा हुन्छ कि सर्वोच्चमा हुन्छ? सर्वोच्चलाई पनि कसले चलाउँछ भन्ने कुरा यतिसम्म कि यो संसद विघटन गरेर चुनावमा जाने कुरा मानिएन भने संसद पुनर्स्थापना गराइदिएर त्यो चाहिँ प्रधानमन्त्री चुन्ने, सरकार चुन्ने अधिकार संसदलाई दिए हुन्थ्यो। सिधै चाहिँ परमादेश अनुसार जनादेशलाई छोडेर परमादेश अनुसार टिको लाएर पठाइदिन्छ। यसमा पनि हुइप नलाग्ने 76(5) मा सिधै टिको लाएर प्रधानमन्त्री पठाइदिने, हुइप नलाग्ने। यसो भइसकेपछि 76(2), 3 र 4 को के काम छ? अब त संसद किन बेच खरिद बिक्री अब अहिले देखिहालिएको छ, अहिले त हामी देखिरहेका छौँ। त्यो बाहेक अरू के हुन्छ? अहिले हामीले देखिरहेका छौँ कि अध्यादेश संसदमा या पार्टीमा, केन्द्रीय समितिमा, संसद वा पार्टीमा 20% केन्द्रीय समिति 20% ल्याएपछि सब पार्टी पुऱ्याउनु हुँदैन। यो त्यसैको निरन्तरता देशका सबै पार्टीहरूलाई यो कम्युनिस्ट पार्टीलाई फुटाउने, कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्ने, हाम्रो देशका राजनीतिक पार्टीका नेताहरू, त्यसमा पनि कम्युनिस्टका नेताहरू पनि त्यसै मतियार बन्ने, विदेशीका हुन् कि देशीका हुन्, कसैका मतियार बन्ने, यो दौडमा हिँडिरहेका छन्। बरु कम्युनिस्टहरूलाई ध्रुवीकरण गरेर जानुपर्दछ, त्यति भए पनि एकीकृत गर्नुपर्छ। कहाँ कहाँ हाम्रा त्रुटि भए, कहाँ कहाँ हाम्रा कमजोरी भए, त्यो कुरा चाहिँ करेक्सन गरेर जाने कुरामा, छलफल गर्ने कुरामा मान्न सकिन्थ्यो। तर चाहिँ के छ भने त्यसमा दौडी पनि जाने।
नेपाल एउटा यस्तो देश छ कि विश्व कम्युनिस्ट आन्दोलन कमजोर र रक्षात्मक स्थितिमा भइरहेको अवस्थामा आज नेपालबाट चाहे जनयुद्धमा होस्, बुलेटको राजनीतिमा होस्, चाहे ब्यारेकको राजनीति, दुईजना श्रेष्ठता हासिल गरेको छ। दुनियाँ यस्तो पाइँदैन। हामी सशस्त्र द्वन्द्वमा पनि श्रेष्ठता हासिल गर्यौँ र हामी आफ्नो प्रतिस्पर्धी आफ्ना विपक्षसँग पनि हामी ब्यालेटबाट पनि झन्डै 2 तिहाई बहुमत ल्याएका छौँ। तर सबै कम्युनिस्टहरू अझ ध्रुवीकृत नभएको अवस्था, यस्तो किसिमको सम्भावना, यस्तो किसिमको उर्वर कम्युनिस्टको लागि भूमि, दुनियाँको कम्युनिस्ट आन्दोलन रक्षात्मक कमजोर भएको स्थितिमा संसारलाई हामीले सन्देश दिएका छौँ। बुलेटबाट पनि ब्यालेटबाट पनि कम्युनिस्टहरू हतियार मात्रै बोकेर चाहिँ तर्साएर मात्रै काम गर्छन् होइन, आफ्नो प्रति शान्तिपूर्ण तरिकाले आफ्नो प्रतिस्पर्धीसँग ब्यालेटबाट पनि हामीले श्रेष्ठ हासिल गरेको इतिहास हो। यो दुनियाँका कुनै पनि प्रतिक्रियावादी शक्तिहरूलाई, साम्राज्यवादी शक्तिहरूलाई यो मन परेको थिएन। कुनै पनि हातमा देशको कम्युनिस्ट आन्दोलन फुटाउनुपर्छ भन्ने थियो। त्यसको मतिया, त्यसको खेलना, त्यसको चाहिँ नेतृत्व हामी गरिरहेको छ, हामी कम्युनिस्टहरू गरिरहेको छौँ। कसरी ध्रुवीकरण हुन्छ? यस्तो ध्रुवीकरण हुनको लागि आफ्ना कमी कमजोरी, कसैको मतियार नबनिकन हामी अगाडि बढ्न जरुरी छ। त्यसकारण ध्रुवीकरण आज पनि आवश्यक छ। यो यसको आधारमा बनिएको जो सामाजिक अन्तर्विरोध छ, सामाजिक अन्तर्द्वन्द्व छ, त्यसको हल आजको दुनियाँमा मानव जातिले खोजेको छ, नेपाली समाजले खोजेको छ। त्यसकारणले अब मार्क्सवादको, लेनिनवादको, कम्युनिस्ट आन्दोलनको दर्शनको जगमा टेकेर आजको चाहिँ सामाजिक अन्तर्विरोधको हल दिने विचार चाहिएको छ। त्यतातिर कसैको ध्यान छैन। नेताले जतिसुकै क्रान्ति गरे पनि फेरि आफ्नो व्यक्तिगत स्वार्थको लागि बढी केन्द्रित भए। आफ्नो कुटीय स्वार्थ, आफ्नो पार्टीको स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थमा बढी केन्द्रित भयो। राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले आजको समस्याको हल दिने चाहिँ वर्ष आज आवश्यक छ। कम्युनिस्ट ध्रुवीकरणको लागि विचार र विधिमा विकास गर्नुपर्ने, कार्यदिशामा विकास गर्नुपर्ने आजको आवश्यक। त्यतातिर केन्द्रित भयो भने हामीले कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्न सक्छौँ, एकीकृत गर्न सक्छौँ। सबैसँग छरिरहेका, एकता भएर पनि विभाजन भएका सबै पार्टीहरू, जो पार्टी छन्, एकतामा नआएका पार्टीहरू सबैसँग यो बहस केन्द्रित गरेर हामीले जसरी बेला बखतमा ब्यालेट र बुलेटबाट हामीले जे विश्व कम्युनिस्ट आन्दोलनलाई, विश्वको मानव जातिलाई सन्देश दिएका छौँ, नेपालमा अहिले पनि कम्युनिस्टको लागि उर्वर भूमि छ। सबै कम्युनिस्टहरूले, सबै छरिरहेका नेताहरूले, सबै छरिरहेका ग्रुपमा रहेका, पार्टीमा रहेका नेताहरूले यो विषयमा केन्द्रित गरेर बहस गरेर कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्ने, एकीकृत गरेर फेरि विश्व कम्युनिस्ट आन्दोलन, विश्व मानव जातिको सेवा गर्ने, नेपालको मात्रै, नेपाली जनता राष्ट्रको लागि मात्रै होइन, विश्व मानव जातिको लागि एउटा दिशा निर्देशन गर्ने एउटा कम्युनिस्टहरूको लागि उर्वर भूमि नेपाल बन्न सक्छ त्यो सम्भव छ भन्ने शुभकामना दिँदै अलिकति शरीर चेन्ज भएको छ। कमरेड लीलामणि पोखरेल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका थाइसकेको सरी है, मैले चाहिँ हिलो आउने पछाडि के अरे चाँडै जाने स्थिति हुन थाल्यो। म एउटा मिटिङबाटै उठेर आएको। मैले उहाँलाई म ठ्याक्क 1:30 बजी आइपुग्छु भने चाहिँ 1 मिनट तलमाथि नगरिकन 1:30 बजी आइपुगेँ। साथीहरू र सबै विचार सुन्न सकेन। बाजीको कति बोल्नु भएको थियो मलाई थाहा भएन। पछिल्लो पोर्सन सुनिए, उहाँ अरूका कुरा नसुनिकै जानुभयो। म त्यो बाजीले बोलेका कुराहरूका बारेमा बोल्दिनँ। उहाँले अति कन्ट्रोभर्सियल कुरा बोल्नु भएको छ, हामी कुराहरू गर्दिनँ। मलाई दिएको विषयवस्तु त्यसमा नेपाली भनेर ल्याउनु पर्ने कम्युनिस्टहरूको बिचको ध्रुवीकरण भनेपछि वर्ल्ड कम्युनिस्ट मुभमेन्टको छलको आउँछ। त्यस कारणले भन्न खोजे नेपाली कम्युनिस्टै भने होला भनेर कार्यक्रमका सभापति, पार्टीका आदरणीय मित्रहरू, पत्रकार मित्रहरू, उपस्थित अन्य मित्रहरू, अभिवादन। म सिधै यहाँले अगाडि सार्नुभएको उसमा उदारत रूपमै म जान्छु। कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको आवश्यकता र चुनौती जुन विषय छ, विषय आजको सन्दर्भमा महत्त्वपूर्ण विषय, गम्भीर विषय छ। अब त्यो चुनौती र यसलाई सम्बोधन गर्नका निम्ति केही हामी पृष्ठभूमिमा जानुपर्ने हुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनका विभाजनका मुख्य कारणहरू के भए?
2006 सालमा पार्टी स्थापना गर्दाखेरि एउटै पार्टी, आज कम्युनिस्ट पार्टीका नाममा झन्डै 1 दर्जनभन्दा बढ्ता कम्युनिस्ट पार्टी छ। तर कम्युनिस्ट पार्टीको विभाजनको निरन्तरता पनि भइरहने, ध्रुवीकरण एकता पनि हुने, विभाजन पनि भइरहने त्यो स्थिति र त्यसमा पनि अहिले पछिल्लो चरणदाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी बनिसके पछाडि, माओवादी शान्ति प्रक्रिया आइसके पछाडि त्यसका फेरि विभाजनका श्रृङ्खलाहरू पनि धेरै भएका छन्। म त्यो भित्र कसले के विभाजन गर्यो भन्ने कुरामा पनि म जान्दिनँ। म यसका नितान्त प्रवृत्तिगत कुराहरूका बारेमा मात्रै म चाहन्छु। अब विभाजनका मूल कारणहरू के छन् भन्दाखेरि पहिलो कुरो त विचार, दृष्टिकोण र सिद्धान्तमा भिन्नता। मूलतः हामीले अंगीकार गर्ने मार्क्सवाद, लेनिनवाद, माओवाद, माओविचार यससँग सम्बन्धित प्रश्नहरूमा नै दृष्टिकोणमा नै देखा परेको भिन्नता, अर्थात् द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादलाई ग्रहण गर्ने कि नगर्ने भन्ने सन्दर्भमा पनि देखा परिरहेको छ र समाजको वर्गको बनोट, वर्गका अन्तर्विरोधहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने दृष्टिकोणको भिन्नता, वर्ग सङ्घर्षको माध्यम हो कि वर्ग समन्वयको माध्यम हो, क्लास स्ट्रगल और क्लास कोल्याबोरेसन के हो भन्ने कुराहरूको दृष्टिकोण, वैचारिक राजनीतिक कार्यदिशामा भिन्नता। अब त्यो लक्ष्य प्राप्ति गर्नका निम्ति हाम्रो के लक्ष्य प्राप्ति गर्ने हो, त्यसका निम्ति हामीले के गर्ने हो, कार्यदिशा के हो, जनवाद हो कि समाजवाद हो कि पुँजीवाद हो कि साम्यवाद हो कि यो कार्यदिशाको अवधारणामा कसरी प्राप्त गरिन्छ भन्ने कुरामा पनि भिन्नताका कारणले मतभेद भएको छ। अब त्यस मतभेदका दौरानमा केही अवधारणाहरू आएका छन्, केही जडसूत्रीय चिन्तन, केही व्यवहारवादी चिन्तन अथवा डॉगमेटिक या प्रैग्मेटिक चिन्तन, केही मध्यपन्थी अवसरवाद भन्ने छ, केही सृजनात्मक मार्क्सवाद। मार्क्सवाद गतिशील विज्ञान हो भन्ने मानिन्छ, त्यसकारणले मार्क्सवाद गतिशील फन्डामेन्टल कुराहरूलाई पक्रेर त्यसका समाजमा आएका विकसित घटनाक्रमहरूलाई आत्मसातीकरण गर्दै नयाँ समस्याको समाधान दिने मार्क्सवादको हो। अब कार्यदिशा, कार्यान्वयनको विधि, प्रक्रिया र तात्कालिक कार्यक्रममा हुने भिन्नता, तात्कालिक कार्यक्रममा अहिले नै युद्ध गर्ने कि नगर्ने, अहिले आन्दोलन गर्ने कि नगर्ने, अहिले राष्ट्रियताको विषय बनाउने कि अहिले केको विषय बनाउने भन्ने कुराहरूमा हाम्रा मतभेदका कारण हाम्रा भिन्नताहरू विभाजन हुने गरेका छन्। अर्को छ त्यो पनि व्यक्तित्वको बिचको टकराव, पर्सनालिटी कल्ट। नेपाली कम्युनिस्ट आन्दोलनमा पर्सनालिटी कल्ट पनि, व्यक्तित्वको टकराव पनि गरेछ। यसो प्रतिनिधि पात्रका रूपमा अहिले म यहाँ उजागर गर्दिनँ, किनभने हामीले नयाँ दिशामा जान खोजिरहेका छौँ। त्यो व्यक्तित्वको टकरावले के भने नेतृत्व हत्याउने, गुटबन्दी गर्ने, पार्टीभित्र सत्ताको प्रतिस्पर्धा, यो राज्य सत्ता मात्रै होइन पार्टीको सत्ता पनि प्रतिस्पर्धा हुने गर्छ। राज्य सत्ता र पद सुविधा प्राप्तिको प्रतिस्पर्धा, यो यसले पार्टीहरू विभाजन हुने गरेका छन्। अर्को सांगठनिक व्यवस्थापन, पाँचौँमा सांगठनिक व्यवस्था, संगठन एउटै भयो, ठुलो भयो या भयो, त्यसमा सांगठनिक व्यवस्थापनमा नेतृत्वको मूल्याङ्कन विधि, कसलाई के दिने, के जिम्मेवारी दिने है, नेता कार्यकर्ताको मूल्याङ्कन, पार्टीभित्र देखा पर्ने सत्ता प्रतिस्पर्धाको निम्ति गुट निर्माण र गुटको प्रतिस्पर्धा, राइट म्यान एन्ड राइट प्लेस भन्ने एउटा प्रिन्सिपल छ। कसको के क्षमता छ, सांगठनिक क्षमता बोक्लाई संगठनको जिम्मेवारी, मास मोबिलाइजेसन क्षमता बोक्लाई मास मोबिलाइजेसन जिम्मेवारी जस्ता कुराहरूको यहाँनिर यसले पनि गरेका छ। सबै नेता, अब यसको हल के भने सबै नेता र कार्यकर्तालाई उपयुक्त जिम्मेवारी दिने कुराहरू। अर्को राष्ट्रिय, अब अर्को छ हाम्रो देशको राजनीतिमा प्रभाव परेको 2016 सालदेखि 17 साल पछाडि नेपाली कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको कारणले विभाजित भएको छ। सोभियत रुसको, सोभियत चीनको यी थुप्रै कुराहरू छन्। त्यसैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल र प्रलोभनबाट नेपाली कम्युनिस्ट आन्दोलन विभक्त हुने गरेछ। यी विभाजनका आधारहरू। अब ध्रुवीकरणको आवश्यकता केले गर्छ? बर्ड्स अफ द सेम फेदर फ्लक टुगेदर भनिन्छ। अर्थात् यसको तात्पर्य के हो त? विचारको एकीकरण हुन्छ भने एक ठाउँ आउने, विचारको सम्मिश्रण हुन सक्ने हाम्रो सम्भावना छ भने एक ठाउँ बनाउने हो। त्यसैले हाम्रो गाउँले उखान छ, यी भेडा भेडा छन्, बाख्रा बाख्रा छन्, भेडा भेडा छन्, बाख्रा बाख्रा छन् भने त्यही बर्ड्स अफ द सेम फेदर फ्लक टुगेदर। त्यसैले विचारको आधारबाट एकीकरण हुने प्रक्रियामा सोच्नु पर्दछ। अब त्यसै ध्रुवीकरण के हो भने मनोगत हुँदैन, भौतिक व्यवस्थाले पैदा गर्छ। ध्रुवीकरण भनेको मलाई चाहना भयो त्यसकारण ध्रुवीकरण हुँदैन, भौतिक आवश्यकताले हामीलाई त्यो कुराहरू गर्छ। त्यो भौतिक आवश्यकताहरू के हुन्छ भन्दाखेरि एक्लै अस्तित्व धान्न नसकेर पनि ध्रुवीकरणको आवश्यकता हुन्छ। समूह भए एक्लै अस्तित्व, प्रतिस्पर्धा सम्भव भएन,
त्यसले प्रतिस्पर्धामा कमजोर बनेर पनि ध्रुवीकरणको आवश्यकता हुन्छ। तेस्रो उद्देश्य र लक्ष्य एउटै बनिसकेको अवस्थामा अलग हुनुपर्ने आवश्यकता छैन, त्यसैले भौतिक आवश्यकता ध्रुवीकरण हुन्छ। न्यूनतम साझा लक्ष्य र एक ठाउँमा आइपुगेपछि किन अलग अलग बस्ने? न्यूनतम रूपमा कहिलेका अन्तर्विरोधहरू मेजर चिजहरू मिल्यो, केही चिजहरू मिलिरहेका छैनन्, त्यस्तो मेजर चिज मिल्छ भने अलग बस्नुपर्ने आवश्यकता छैन। त्यसकारण ध्रुवीकरण यसले पनि गर्छ। अहिले बाह्य शक्तिको आक्रमण विरुद्ध साझा अस्तित्वको रक्षा गर्ने, फेरि सबै बाह्य दुश्मनहरूले आक्रमण गरिरहेको छ, जसको यति बेला नेपाली कम्युनिस्ट आन्दोलनमाथि साम्राज्यवादी शक्तिहरूको ठुलो दबाव छ, ठुलो हस्तक्षेप छ, ध्वस्त गर्नका निम्ति लागिरहेका छन्। हो यो बेला ध्रुवीकरणको, किनभने शक्तिहरूको, क्रान्तिकारी शक्तिहरूको ध्रुवीकरणको आवश्यकता हुन्छ भन्ने महसुस छ। अब अर्को लक्ष्य प्राप्तिको निम्ति उत्कट अभिलाषा, अब यो हाम्रो आफ्नो मनोगत पनि हो, आफ्नो भौतिक आवश्यकता पनि हो। हामीसँग त्यो उत्सुकता हुनु पर्यो, त्यो डेभोसन हुनु पर्यो, जसले गर्दाखेरि एक ठाउँ ल्याउने त्यो आवश्यकता गरिदिन्छ। दुश्मनमा प्रतिद्वन्दी वा विपक्षीको दबावको गुरुत्व कति पेलेका छन्, त्यसका आधारबाट शक्तिहरूको बीचको निर्माणको प्रक्रिया, पुनर्निर्माणको प्रक्रिया हुन्छ। राष्ट्र महत्त्वपूर्ण पक्ष अर्को थियो भने राष्ट्र, राष्ट्रियता, जनताप्रतिको उत्तरदायित्व र आत्मिक अनुभूति। मेरो देश सङ्कटमा छ, मेरो देशको जनता सङ्कटमा छ, त्यसका निम्ति यो दायित्व हामीले निर्वाह गर्नुपर्छ भन्ने अनुभूति भयो भने त्यसले हामीलाई ठाउँ ल्याउनुको निम्ति भौतिक आवश्यकता पुरा गरिदिन्छ। अर्को नेपाली श्रमजीवी जनताको वास्तविक मुक्ति र वर्गको पक्षबाट हामी तथ्यगत रूपमा त्यसको पक्षमा छौँ भने एक ठाउँ आउँछ। हामी फेक अथवा नक्कली ढङ्गको पक्षधरता अपनायो भने हामी विभाजित भएर बसिरहेका हुन्छौँ। नेपालको राष्ट्रिय सार्वभौमता, अखण्डता, स्वाभिमान र सम्मानका निम्ति एकताबद्ध हुनुपर्ने नेपाली कम्युनिस्ट आन्दोलनको आवश्यकता। यति बेला कम्युनिस्ट आन्दोलनले आफूलाई रक्षा गर्न, आफूलाई स्थापित गर्नका निम्ति राष्ट्रियताको मुद्दा सबभन्दा ज्वलन्त बनेको छ। अब राष्ट्रियताको मुद्दामा तपाईँ यहाँहरूलाई मैले अलिकति दुईटा कुरा मात्रै भनौँ। हाम्रो मुलुकको राष्ट्रिय सार्वभौमतामाथि आइसकेका खतराहरू के छन्? हाम्रो सीमा क्षेत्रमा अतिक्रमण भएको छ, भारतीय विस्तारवादले गरेको अतिक्रमण, त्यो मैले दोहोऱ्याउँदैन। अर्को रिसेन्टली आइरहेको हाम्रा ठुलो चुनौती अहिले देख्नुभयो, अफगानिस्तानको हालत त्यही हुनमा छ। हाम्रो एचसीसी नयाँ प्रकारको नयाँ प्रकारको चाहिँ नि जसरी अङ्ग्रेजहरू भारतमा प्रवेश गरेका थिए, त्यसै गरिकन एनसीसी मार्फत नेपाललाई युद्धभूमि बनाउने दीर्घकालीन सोचका साथ नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमतामाथि हस्तक्षेप हुने गरिकन एनसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन नामको संस्थाबाट हामीले सहायता, तथाकथित सहायताका नाममा भएको सम्झौता नेपालको निम्ति ठुलो चुनौती हो। यसको बारेमा बृहत रूपमा तपाईँहरूसँग छलफल गर्न सकिन्छ। यो नेपालको राष्ट्रिय सार्वभौमतामाथि डरलाग्दो चुनौतीको रूपमा आइरहेको छ। यो राष्ट्रिय सार्वभौमता जोगाउन सकेन भने हामी साम्राज्यवादको गुलाम मात्रै बन्ने होइन, हाम्रो स्वतन्त्र अस्तित्व समाप्त हुनेछ। त्यो प्रश्न छ। अब अर्को प्रश्न हो, अब हामीले मार्क्सवादलाई जडसूत्रीय ढङ्गले पनि हेर्दैनौँ र व्यवहारवादी ढङ्गले पनि हेर्दैनौँ। सृजनात्मक मार्क्सवादलाई कसरी प्रयोग गर्ने? मार्क्सवादको नेपाली संस्करणको प्रयोग, म यसलाई भन्दैछु, मार्क्सवादको नेपाली संस्करणको प्रयोग, मार्क्सवादको संशोधन पनि होइन, मार्क्सवादका फन्डामेन्टल कुराहरूलाई लिएर नेपालको समाजको बनोटको आधारबाट नेपालका अन्तर्विरोधहरू केलाउने, आफ्नै विशिष्ट प्रकारको अन्तर्विरोध, वर्ग संघर्षहरूको स्वाधीनताको रक्षा, राष्ट्रिय समृद्धि, जनवादको अभ्यास, सामाजिक क्रान्ति पुरा गर्ने लक्ष्य, वर्ग शत्रु र वर्ग मित्रको पहिचान, पुँजीवादी अधिकारको प्रयोग, समाजवादी गन्तव्य, थुप्रै कुराहरू छन्। समाजवाद र साम्यवादसँग पुग्ने गन्तव्य, यो हाम्रो नेपालमा मार्क्सवादको प्रयोग। क्रान्ति दोहोरिँदैन भनिन्छ, विश्वमा कहीँ पनि क्रान्ति दोहोरिएको छैन। रुसमा सबभन्दा पहिलो 1917 मा क्रान्ति सम्पन्न हो। रुसको जस्तो क्रान्ति संसारका कुनै पनि मुलुकमा, चीनमा भएन, क्युबामा भएन, कोरियामा भएन, कुनै पनि हुँदैन, पूर्वी युरोपमा भएन। अलग अलग भूबनोटको आधार, त्यहाँको अन्तर्विरोधको आधारबाट त्यहाँ चाहिँ क्रान्ति चाहिँ अगाडि बढेको छ। त्यसैले नेपालको अन्तर्विरोध, नेपालको भौगोलिक बनोट, नेपालको सामाजिक चेतना, यी सबै कुराहरूले मार्क्सवादका फन्डामेन्टल कुराहरूलाई पक्रिँदै आफ्नो देशको भूबनोटको आधार, आफ्नो देशको सामाजिक अन्तर्विरोधको आधारबाट यो अगाडि बढ्ने हुन जान्छ। अनि अर्को पुँजीवादी अधिकार संस्कृतिको निर्माण, नयाँ प्रकारको सामाजिक संस्कृति, समाजवादी संस्कृतिको निर्माण गरेर समाजवाद र साम्यवादमा पुग्ने लक्ष्य क्लियर गर्ने। आजको तत्कालीन आवश्यकताको त्योमा पनि हामी पछि हट्नु हुँदैन। फेरि तत्कालीन आवश्यकतामा युद्ध र आन्दोलनबाट हामीले ल्याएको केही स्वतन्त्रता छ, त्यो स्वतन्त्रता
हर्षेलोमा जाओस्। हामीले हाम्रो लक्ष्य भनेको साम्यवाद हो। यी सबै कुरालाई हामीले त्यागेर त्यो साम्यवादमा मात्रै जान्छौँ भन्यो भने आजका उपलब्धिहरूको रक्षा हुँदैन। हामीले मेहनत गरेर ल्याएका उपलब्धिहरू पुँजीवादी र साम्राज्यवादीहरूले प्रयोग गर्छन् र त्यसलाई हाम्रै विरुद्धमा प्रयोग गर्न, हाम्रै विरुद्धमा उनीहरूले त्यसलाई हतियारको रूपमा प्रयोग गर्न दिनु हुँदैन भन्ने मान्यतामा मात्रात्मक र गुणात्मक दुईटै उपलब्धिहरूको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत जानुभएको छ भन्ने मलाई लागेको छ। अब यी कुराहरूका साथमा अब मार्क्सवादको विकाससँगै अब आज सम्बोधन गर्नुपर्ने कुरा हाम्रो आज हामीले के सम्बोधन गर्नु? आजका अन्तर्विरोधहरू खोज्ने प्रविधि विकास। हिजो माओले अथवा लेनिनले अथवा त्योभन्दा अगाडि मार्क्सले समाजको जे वर्ग विश्लेषण गरेका थिए, समाजको आधुनिकताको जे विश्लेषण गरेका थिए आज फरक छ। आज चाहिँ क्वान्टम थ्योरी आएको छ जसले वस्तु, क्वान्टमवादीहरूले वस्तुबाट आउँदैन, त्यो मार्क्सले त विचार वस्तुबाट आउँछ भनेका हुन्, त्यसकारण योभन्दा फरक हो भनेर व्याख्या गरेर मार्क्सवाद फेलियर भयो भन्ने दिशामा गएका छन्। अब यसलाई कसरी हामीले एडप्ट गर्न सक्छौँ? सूचना प्रविधिको विकास। हिजो द्वन्द्व हुन्थ्यो कारखाना र मजदुरको बिचको, किसान र जमिनदारको बिचको। आज प्रविधिको कारणले किसान, खेतमा काम गर्ने किसान विस्थापित भएको छ, कारखानामा काम गर्ने मजदुर विस्थापित भएको छ। त्यहाँ कम्प्युटराइज सिस्टमले गर्दाखेरि त्यहाँको अर्कै अन्तर्विरोधको विकास भइसकेको छ। यो क्लोनिङ आजको मानव नयाँ कृत्रिम मानव बनिसक्यो। मानव नै जिन नै रिप्लान्ट गरेर चाहिँ कृत्रिम रूपमा मान्छे बनिसकेको छ, प्राणी बनिसकेको छ भने अर्को कृत्रिम मानव चाहिँ यान्त्रिक मानव बनिसकेपछि यसले युगलाई नै परिवर्तन गरिदिएपछि यसलाई मार्क्सवादले कसरी एडप्ट गर्ने त्यो कुरा छ। कृत्रिम मानवको प्रयोग, अत्याधुनिक कम्प्युटर प्रणाली, यी सबै कुराहरूले आज मार्क्सवादले यी कुराहरूलाई सम्बोधन गर्न तयार हुनुपर्छ। त्यसैले एकता र ध्रुवीकरणको आवश्यकता चार तहमा हेरेको छु मैले। पार्टी एकता, विचारको निकटता भएको आधारबाट मैले हेरेँ भने। दोस्रो, पार्टीहरूको एकता तत्काल हुन सक्दैन भने वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरू जो विचारको निकटतामा छन् उनीहरूले दीर्घकालीन मोर्चा बनाउनु, साझा मोर्चा बनाउनु। तेस्रो, राष्ट्रिय स्वाधीनताका पक्षधरहरूसँगको मोर्चाबन्दी गरेर काट्ने, कम्युनिस्ट गैर कम्युनिस्ट पनि हुन सक्दछ। चौथो, आन्दोलन र युद्ध र आन्दोलनबाट ल्याएका अधिकारहरूलाई संरक्षित गर्न, प्रतिगमनको दिशामा जान नदिनका निम्ति कार्यगत एकताको यो अभ्यास गरेर यसरी ध्रुवीकरणको स्थिति आवश्यकता सम्भव हुन्छ, ध्रुवीकरण गर्ने सम्भव हुन्छ। त्यसका निम्ति चुनौती के हुन्? चुनौती सबभन्दा चुनौती हामीले आफैमा चुनौती छ। त्यो के हो भने उन्नत चेतनाको अभाव। म अगाडि नबढ के मैले अगाडि बढ्न पाउनुपर्छ, अर्को पछाडि हट्छ, यो अहंकार। यो प्रतिस्पर्धाले हामीलाई के गर्दैन भने हाम्रो मार्क्सवाद प्रतिको दृष्टिकोणको चाहिँ न्यूनता देखाउँछ। उन्नत चेतनाको अभाव, म अगाडि नबढे उसलाई पनि बढ्न दिँदैन, खुट्टा तान्ने प्रवृत्ति। विचार र व्यवहार बीचको सन्तुलनको अभाव। विचार एउटा गरेको छ, व्यवहार अर्को गरेको छ, त्यसकारण यो सन्तुलनको अभाव छ। महत्वाकांक्षा, अहंकार, शक्ति, पदलोलुपता, यी जम्मै कुराहरू गैर मार्क्सवादी चिन्तन हाम्रा यसले के प्रभाव पारेका छन्? हाम्रो सामाजिक बनोट, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले हामीलाई पनि विकृत तुल्याएको छ। कम्युनिस्टहरू प्रतिस्पर्धामा, पुँजीको प्रतिस्पर्धामा, सांस्कृतिक विचलनको प्रतिस्पर्धामा कम्युनिस्टहरूको त्यो चरित्र देखा परिरहेको छ। यो एउटा जटिल समस्या छ। अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव, आश्वासन, षड्यन्त्र, गेम प्लान यसमा पनि फस्ने गरेको छ। यस कारणले गर्दाखेरि यसबाट यो हाम्रो अगाडिको चुनौती हो। त्यसैले यो चुनौतीको पार गरेर आजको आवश्यकताले हामीलाई त्यो ठाउँमा पुर्याइदिएको छ कि हाम्रो नेपाली क्रान्तिकारी आन्दोलन नयाँ रूप दिनुपर्नेछ। नेपालको वस्तुगत आवश्यकताले देशको सार्वभौमिकता, अखण्डता, सम्प्रभुता र समृद्धि, जनताको आवश्यकतालाई सम्बोधन गर्नका निम्ति कम्युनिस्ट शक्तिहरूको बीचमा ध्रुवीकरणको आवश्यकता छ। सम्भव भए पार्टी एकता, त्योभन्दा हल्ली रणनीतिक रूपको मोर्चा, त्योभन्दा बडो राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताका निम्ति बृहत मोर्चा, अहिले तत्काल प्राप्त गरेका उपलब्धिको रक्षाका निम्ति पुँजीवादी शक्तिहरूसँग पनि, लिबरल इकोनोमिस्टहरूसँग पनि, त्यो धारणा राख्नेहरूसँग पनि प्राप्त गरेको पुँजीवादी स्वतन्त्रताको रक्षा गर्ने कुरामा पनि जानुपर्दछ। यस कारणले यहाँले जो प्रश्न उठाउनु यो गम्भीर प्रश्न छ। यो कुरालाई अझ व्यवस्थित तरिकाले यसको एउटा चाहिँ वर्कसप बनाएर जाँदाखेरि राम्रो हुन्छ। संक्षिप्त उसमा चाहिँ धेरै कुराहरू आउन गाह्रो पर्छ। त्यसैले मैले आफ्नो भनाइ राखेँ। म यहाँसँग
आयोजक साथीहरू रियल सेन्समा तपाईँको ध्रुवीकरण हुने कुरा के हो भने अब अघिको बाजेले पनि भन्नुभएको थियो प्रवृत्तिहरू छन् यहाँ, खास गरी कम्युनिस्ट आन्दोलनभित्र दुईवटा प्रवृत्ति, एउटा संशोधनवादी प्रवृत्ति अर्थात् संसदवादी प्रवृत्ति र एउटा क्रान्तिकारी प्रवृत्ति, दुईवटा प्रवृत्ति छ। संशोधनवादी प्रवृत्तिले अहिले संसदवादलाई प्रमुख बनाएर तपाईँको चाहिँ अगाडि बढेको छ। गत अघि पनि हामीले सुन्यौँ त्यो कुराहरू गऱ्यो भने कस्तो नर्सरी राइम जस्तो कालाटुली बटुली कति राम्रो टुक्याली भनेर जस्तो सबै कुराहरू चाहिँ एउटा कुरा मात्रै आउँछ। एउटा चाहिँ क्रान्तिकारी प्रवृत्ति, अर्को दुईवटा प्रवृत्तिको फरक के हो भन्दा संसदवादी प्रवृत्तिले अहिले जे छ त्यसको बचाव गर्दै त्यसलाई संस्थागत विकास गर्दै परिवर्तन गर्दै जाउँ भन्ने संसदवादी प्रवृत्ति हो। त्यो कुरा तपाईँले हेर्नुभयो भने त्यो सम्भव छ भन्दा कुनै पनि हालतमा सम्भव छैन। यसको बारेमा छलफल गर्यो भने लामो समय लाग्छ होला, किनभने पार्लियामेन्ट्री सिस्टम संसारको नेपालको मात्रै होइन संसारको कुनै पनि पार्लियामेन्ट्री सिस्टम किञ्चित रूपमा डेमोक्रेटिक सिस्टम होइन। माओसेतुङले न्यू डेमोक्रेसी किन भन्नुभयो? किन भन्दाखेरि पार्लियामेन्ट्री सिस्टमभित्र कुनै डेमोक्रेसी छैन। हुन त अहिले लीलामणजीले बोल्न पाउनुभयो भने यसको बारेमा 2-3 घन्टा बोल्नु होला, यो डेमोक्रेसी हो भनेर, अर्थात् बाजुले भन्दाखेरि के भन्नु होला, यसमा कुनै पनि नर्म्स डेमोक्रेसी छैन। चाहे त्यो तपाईँको बेलायतको पार्लियामेन्ट होस्, चाहे अस्ट्रेलियाको पार्लियामेन्ट होस्, चाहे जापानको पार्लियामेन्ट होस्, चाहे त्यो भारतको पार्लियामेन्ट, चाहे बङ्गलादेशको पार्लियामेन्ट, एभ्रिवेयर पार्लियामेन्ट इज सेम। यो चाहिँ मोस्ट करप्ट अनडेमोक्रेटिक रिएक्सन नेपालमा त्यही पार्लियामेन्ट, त्यसको चाहिँ बाई प्रोडक्ट न्यू कोलोनियल पार्लियामेन्ट नेपालमा चलेको छ। यसबाट चाहिँ समाजवाद, वैज्ञानिक समाजवाद भन्नु त्यो चाहिँ नर्सरी राइम्स कालाटुली बटुली कति राम्रो भन्ने व्याख्या गरेर भन्दा कुनै फरक छैन। अब ध्रुवीकरण कहाँबाट हुने भन्दाखेरि यो छलफल गरेर ध्रुवीकरण हुँदैन। यो ध्रुवीकरण त कसले खाइदिन्छ त्यसले ध्रुवीकरण गर्ने। संसदवादीले खायो, संसदवादीले ध्रुवीकरण गर्ने हो। संसदवादले खायो भने क्रान्तिले खायो भने क्रान्तिले ध्रुवीकरण गर्छ। हामी हिजो जनयुद्ध 10 वर्षको जनयुद्धको कालमा हामी प्रचण्ड कमरेडको नेतृत्वमा हामी सबैले आज जनयुद्ध गऱ्यौँ। नेपालको समग्र कम्युनिस्ट आन्दोलन परिवर्तन गरेर ध्रुवीकृत हुँदै गइरहेको, सबै ध्रुवीकृत हुँदै गइरहेको। कामिनाडाको बैठकमा प्रचण्डले के प्रस्ताव राख्नु भने एमालेसित पनि ध्रुवीकरण गर्नुपर्छ, एकता गर्नुपर्छ भन्नुभयो। हामीले कुनै प्रश्न गरेनौँ, एकदम ठिक छ भने हामीले नारायण काजीजीको नेतृत्वमा बनेको कम्युनिस्ट पार्टी एकता केन्द्र थियो, हामीले ध्रुवीकरण गऱ्यौँ, एकता पनि गऱ्यौँ। त्यति बेला अमित शेरचनजीले प्रश्न उठाउनुहुन्थ्यो, हाम्रो बैठकमा हामी साथी थियौँ। अमित शेरचनजीले के भन्नुभयो भने क्रान्ति त थ्रेसहोल्ड भनेको सङ्घार, त्यो सङ्घारबाट भित्र पस्न मात्रै सकेका थिएन। कहाँ गर्छ क्रान्ति, कहाँ तपाईँले के बहस गर्दै हुनुहुन्छ भनेर बहस गर्नुभएको थियो धेरैचोटि, एकचोटि होइन धेरैचोटि केन्द्रीय समितिको बैठकमा। तर के भयो भन्दा संसदवादले खायो। त्यो संसदवाद भनेको प्रचण्डको संसदवाद, दौरामा पहिला भएको संसदवादले खायो, त्यसले एउटा होल संसदवादी नीतिले खायो। एउटा ध्रुवीकरण त्यो प्रकारले हुन्छ, त्यो अन्ततः गएर पार्टी ठुलो पनि भयो, बहुमत भयो, बहुमत मात्रै भयो, संसदमा गएर नीति पनि भयो, त्यो पुरै पतनको दिशातर्फ गएको छ। अहिले त्यो टुक्रा गर्न गइरहेको छ। एउटा ध्रुवीकरण विघटन एउटा त्यो तरिकाले हुने कुरा हो। एउटा ध्रुवीकरण क्रान्तिले गर्ने ध्रुवीकरण हो, क्रान्तिकारी आन्दोलनले गर्ने ध्रुवीकरण हो। क्रान्तिकारी आन्दोलनले संसदवादलाई खायो, त्यहाँ ध्रुवीकरण हुन्छ। संसदवादले क्रान्तिकारी आन्दोलनलाई खायो, त्यहाँ ध्रुवीकरण हुन्छ। यो चाहिँ ध्रुवीकरण र यसको चाहिँ चुनौती पनि त्यही हो। अब आवश्यकताको हिसाबले तपाईँले केले आवश्यकता मान्नुहुन्छ? तपाईँहरूले जस्तो अहिले सञ्चार जगत भनेको एउटा ठुलो हतियार हो। यसलाई जनतालाई ध्रुवीकृत गर्ने या यसलाई खण्डित गर्ने, जनतालाई क्रान्तिको बाटोमा लैजाने, समाजलाई क्रान्तिको बाटोमा निर्देशित गर्ने या संसदवादको बाटोमा निर्देशित गर्ने एउटा ठुलो ताकत प्रयासमा छ। अहिले सञ्चार जगत छ, यसले केलाई आवश्यकता मानेको छ? यसले तपाईँले संसदवादमा गएर धेरै सिट ल्याएर अनि चाहिँ समाज परिवर्तन गरौँ भन्ने कुरा चाहिँ आवश्यक मान्नुभएको छ, या जनतालाई यसको वास्तविक स्थिति बुझाएर यो एउटा चाहिँ मोस्ट रिएक्सनरी सिस्टम जो अहिले चलिरहेको छ, मोस्ट अनडेमोक्रेटिक सिस्टम जो चलिरहेको छ, त्यसलाई ओभरथ्रो गर्ने कुरा चाहिँ तपाईँ गर्न चाहनुहुन्छ। मान्छेहरूले भन्छन् होइन हिजोका उपलब्धिहरूको रक्षा चाहिँ गर्नुपर्छ भने, उपलब्धिको रक्षा गर्ने त्यो सामान्य नियम हो। त्यो कसले भन्छ अहिले राजतन्त्र ल्याउने भन्दा?
तपाईँले कुरा गर्नुहुन्छ कमल थापाले राजतन्त्र ल्याउन सक्नुहुन्छ नेपालमा ल्याउनु खोज्नुहुन्छ। मेरो भनाइ हाम्रो विश्लेषण त के छ भने गणतन्त्र आएपछि सबभन्दा बढी फाइदा राजतन्त्रवादीहरूले भएको छ, अर्थात् हिजोका सामन्त र दलाल पुँजीपतिहरूले भएको छ। किनभने हिजो राजा हुँदाखेरि एउटा तगारो थियो, उनीहरूले खुट्टा के अरे भुँडा टेकेर दाम राखेर एकचोटि जदौ गरेपछि उनीहरू ठाउँमा पुग्थे, कुर्सीमा पुग्थे। अहिले त हटेको छ। जनतालाई त हिजो पनि चाहिएको छ, शास्ति थियो, भोकमरी थियो, अभाव थियो, प्रताडना थियो, अशिक्षा थियो, रोग व्याधि थियो, सारा कुराहरू समस्याहरू थियो। आज पनि त्यही छ। हिजो पनि शिक्षा किन्नु पर्थ्यो, आज पनि त्यही छ। हिजो पनि चाहिँ स्वास्थ्य किन्नु पर्थ्यो, आज पनि त्यही छ। हिजो पनि मेरो देश भन्ने अनुभूति जनतालाई थिएन, आज पनि त्यही छ। हिजो पनि चाहिँ राष्ट्रियताका समस्या थिए, आज पनि त्यही छ। जनताको निम्ति हिजो जे समस्या थियो आज पनि त्यही छ। हिजोका सामन्त र दलाल पुँजीपतिको निम्ति परिवर्तन भएको छ, किनभने जहाँ राजा थियो त्यसले चाहिँ एउटा तगारो बनाएको थियो। ती मान्छेहरू एक ठाउँ पुगेका तिनीहरू किन राजा ल्याउन चाहन्छन्? तिनीहरू चाहिँ के छ गणतन्त्रको रक्षा गर्न चाहन्छन्। तिनीहरू सारमा भन्दाखेरि तर उनीहरू राजतन्त्रको किन दुवाइदिनु खोज्छ भने कम्युनिस्टहरू एकताबद्ध भएर समाजवाद स्थापना गर्यो भने त्यसले त्यसको सर्वनाश गर्छ भन्ने डर छ। त्यस कारणले राजा आउँछ भनेर हल्ला गर्छ। त्यसैको पछाडि हाम्रो कतिपय संसदवादी नेताहरू चाहिँ कोरस टुगेदर भन्छ नि, के अरे त्यो लय मिलाउने गरेको सुन्जुमाले गरेका जनतालाई भ्रमित पार्ने गरेको सुन्जुमाले यो कुरा चाहिँ सही होइन। किनभने हरेक मान्छे मानव जाति भनेको यस्तो स्वभाव हुन्छ जसले प्राप्त भएको उपलब्धिलाई रक्षा गर्छ र अगाडि नै बढ्छ। त्यसकारण हामीले गणतन्त्र ल्यायौँ अर्थात् जति समाजवादका अंशहरू जो प्राप्त भएका छन् त्यसलाई चाहिँ रक्षा गर्नुपर्छ छँदैछ। गर्ने कुरा के छ भने यो प्रतिगामी सत्तालाई संस्थागत गर्ने हो कि यसलाई चाहिँ विस्थापित गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गर्ने हो। त्यो कुरा चाहिँ प्राइम कुरा हो, मुख्य कुरा त्यो हो। यदि तपाईँ त्यसमा आउनुहुन्छ त्यहाँ चाहिँ के छ भने एकता हुन्छ, त्यहाँ चाहिँ एकता हुन्छ, त्यहाँ चाहिँ के छ भने ध्रुवीकरण पनि हुन्छ, त्यसले अगाडि पनि बढाउनुहुन्छ, बढ्छ। एउटा अर्को विषयको निम्ति जनताको शासन व्यवस्थाको निम्ति अगाडि बढाउँछ। यदि तपाईँ त्यसमा हुनुहुन्न संसदवादमा चाहिँ के छ भने ध्रुवीकरण हुन्छ, यस्तो प्रकारको हुन्छ। त्यसो गर्दाखेरि के प्रकारको आवश्यकता तपाईँले ठानेको हो त्यो विषय चाहिँ के छ भने प्रमुख कुरा के हो? तपाईँले क्रान्तिकारी ध्रुवीकरण चाहेको हो कि संसदवादी ध्रुवीकरण चाहेको हो? तपाईँ संसदमा धेरै सिट ल्याउनको लागि ध्रुवीकरण चाहेको हो कि तपाईँले चाहिँ के छ भने यो जुन चाहिँ भ्रष्ट व्यवस्था छ यसलाई आमूल नष्ट गरेर यसको ठाउँमा वैज्ञानिक समाजवाद ल्याउन अर्थात् पिपल्स रिपब्लिक अफ नेपाल हामीले नयाँ जनवाद पनि भनेका छौँ, वैज्ञानिक समाजवाद पनि भनेका छौँ। समाजवाद जेसुकै होला त्यसको आर्थिक नीति हुन्छ, त्यसको राजनीतिक कार्यदिशा हुन्छ, त्यसको चाहिँ सामाजिक नीति हुन्छ, त्यसको सांस्कृतिक सम्बन्ध हुन्छ, त्यसको चाहिँ के छ भने एउटा होल समाजलाई रूपान्तरण गर्ने एउटा चाहिँ स्टेप बाई स्टेप प्रोग्रामहरू हुन्छ। त्यो प्रोग्राम के को निम्ति तपाईँ चाहिँ के छ भने तपाईँको आवश्यकता चाहनुहुन्छ यो कुरा चाहिँ के छ भने क्लियर गर्नुपर्छ। र म फेरि अन्तमा तपाईँको चाहिँ के छ भने समयलाई ध्यान दिँदै म चाहिँ भन्ने कुरा के हो भने यसमा जसले सक्छ, जसले एउटाले अर्काले खाइदिन्छ त्यसले चाहिँ ध्रुवीकृत गर्छ। अहिलेको चुनौती पनि त्यही हो। र हाम्रो कुरा के छ भने संसदबाट हामीले खाइदिनुपर्छ, हामी खान्छौँ पनि। एकीकृत जनक्रान्ति भनेको के हो भने अहिले हामीले भनेका छौँ एकीकृत जनक्रान्ति भनेको नयाँ जनवादी जनयुद्धको प्रक्रियाद्वारा जनताले गर्ने युद्ध जनयुद्धको प्रक्रियाद्वारा पुरानो प्रतिगामी सत्तालाई ध्वस्त पारेर नयाँ समाजमा रूपान्तरण गर्ने त्यो प्रकारको एकता गर्नको निम्ति हामीले संसदवादलाई खाइदिनुपर्छ। र हामी खाने प्रक्रियामै छौँ, हामी लडिरहेकै छौँ। हामी यसले चाहिँ खान्छ र यसले ध्रुवीकरण गर्छ र त्यो ठाउँमा चाहिँ ध्रुवीकृत हुनुपर्छ। त्यसको निम्ति तपाईँहरूको मद्दत, तपाईँहरूको यो औजार, यो हतियार अहिलेको 21औं शताब्दीको पावरफुल हतियार यसको प्रयोग होस् भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। यहाँको धारणा एमसीसी को विषयमा चाहिँ एमसीसी खारेज गर्नुपर्छ। त्यसको बारेमा लिडाबाजीले राम्रो राख्नुहुन्छ, मेरो तर्फबाट उहाँले नै राख्नुहुन्छ। मौका पायो भने सुन्नु होला। सबै कुराहरू उहाँलाई म प्रश्न उहाँले राख्ने जे गर्नुहुन्छ त्यो त्यसमा पुरै सहमत छु। उहाँले पुरै डिटेलमा लिडाबाजीसँग चाहिँ त्यसमा छु होइन। एमसीसी खारेज गर्नुपर्छ। अरू केही त छैन नि। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य कमरेड कञ्चनलाई फिलोसफिकल अप्रोचबाट चाहिँ हाम्रो प्रश्न एउटा मन शान्त हुने गरी चाहिँ होइन बहस
गर्नुभएको छ। त्यसपछि म कार्यक्रमका हाम्रा अन्तिम वक्ता नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य यो पनि दिनु त अनुरोध गर्दछु। ल यो निकाल्नु दिनु माथिबाट त्यो माइकमा लगाएको दुईटै छोडिदिनु म निकाल्नु। यस अन्तर्क्रिया कार्यक्रमका सदस्यहरू, पार्टीका नेतागण, पत्रकार साथीहरू र सम्पूर्ण मित्रहरू, अभिभावक, अत्यन्त महत्त्वपूर्ण विषयमा हुन भइरहेको यो अन्तर्क्रिया कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब सबैभन्दा पहिला शीर्षकै कुरा गरौँ, कम्युनिस्टहरू बिचको छुट्टी। मलाई सुरुमै के लाग्यो भने कम्युनिस्टहरू सबै कम्युनिस्ट भइदिएको भए सायद नेपालको हालत यो हुन्थेन। करिब 2/3 कम्युनिस्ट सरकार त भनेकै त हो। ती सबै कम्युनिस्ट हुन्थे भने त्यो 2/3 सरकार धेरै कुरा गर्न सक्थ्यो। र अहिले त्यो 2/3 सरकार फेरि आफ्नै अन्तर्कलह र आफ्नै कचिङ्गलको कारणबाट चाहिँ ढलेर फेरि तिनै कम्युनिस्ट भनेकाहरूले अब अहिले सबै नेपाली कांग्रेसलाई प्रधानमन्त्रीको नेता छाडेर जानु पर्थ्यो। यहाँ सबै कम्युनिस्ट छैन। त्यसर्थमा यो शीर्षक जुन राखियो कम्युनिस्टहरूका बीचको ध्रुवीकरण भन्ने शीर्षक यो अलि मिलेन भन्ने लाग्छ। किनभने सम्भव छैन, किनभने यहाँ कम्युनिस्ट भन्नेहरू कम्युनिस्ट नै छैन। त्यसो भएपछि शीर्षक के हुनुपर्छ जस्तो लाग्छ मलाई भने क्रान्तिकारी कम्युनिस्टहरूको एकता भनेको भए यो बढी सान्दर्भिक हुन्थ्यो भन्ने लाग्छ। जे होस्, फेरि यो मेरो विमति त होइन, मलाई लागेको अनुभूतिको कुरा हो। मैले आफ्नो अनुभूति राखेँ। अब क्रान्तिकारी कम्युनिस्टहरूको आवश्यकता सायद यो पहिले पनि थियो र अहिले पनि छ। त्यो सबैभन्दा बढी आवश्यक अहिले भएको अनुभूति हुन्छ। किनभने नेपालमा संसदीय व्यवस्था जुन 10 वर्षको जनयुद्धपछि 19 दिनको जनआन्दोलनपछि बनेको संविधान मार्फतबाट आएको जुन सरकार हो, त्यो सरकारमा कम्युनिस्टहरू करिब 2/3 संख्यामा पुगेको अवस्थामा पनि आखिर यो गर्दाम गुल्लुमै तासको महल नै गर्दै किन ढल्यो? यो ढलाइले के अभिव्यक्त गर्छ? र अहिले हामीले स्पष्ट देखेका छौँ प्रधानमन्त्रीको हुने भन्ने कुराको फैसला अदालतले गर्ने, यो पार्टीको नाम के हुने र यो पार्टी रहने कि नरहने भन्ने कुराको फैसला अदालतले गर्ने, संसदको कुनै पनि भूमिका नहुने र सरकार निरीह बन्ने जुन स्थिति बन्यो, यो सबैको सार संश्लेषण के हो? हामीलाई के लाग्छ भनेदेखि यो सबैको सार संश्लेषण धेरै व्याख्या नगरौँ, यो संसदीय व्यवस्थाको असफलता। संसदीय व्यवस्था मात्रै होइन, संसदीय राजनीतिक पार्टीहरू र कम्युनिस्टको नाममा संशोधनवादको अभ्यास गर्ने संशोधनवादी पार्टीहरूको पनि असफलता। भनेपछि यहाँनिर आइपुग्दाखेरिमा चाहिँ अहिले नेपालमा संसदीय मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।